मात्रै बन्यो बजार अनुगमन समस्या भेटिन्छ पटक पटक तर पनि कारबाही हुँदैन कसरी नियन्त्रण होला बजारको विकृति आजको सन्दर्भ दर्शकवृन्द नमस्कार माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म दीपक धिताल आजको सन्दर्भको विषय उठान गरेका छौँ हामीले हल्ला मात्रै बन्यो बजार अनुगमन र चाडपर्व नजिकिए सँगसँगै र नयाँ मन्त्री आए सँगसँगै बजार अनुगमनले केही तीव्रता पाउँछ पटक पटक त्यहाँ गल्तीहरू भेटिन्छन् समस्याहरू भेटिन्छन् र अखाद्य वस्तुमा म्याद सकिएका वस्तुहरू भेटिन्छन् र सिलबन्दी गरिन्छ बिना कुनै जानकारी र बिना कुनै प्रक्रिया सिलबन्दी तोडिन्छन् र तर कारवाही भने हुँदैन किन यस्तो भइरहेको छ भन्ने विषयमा मुख्यत रूपमा आजको कार्यक्रम केन्द्रित रहनेछ र अहिले बजार अनुगमन विशेष अभियान कसरी अगाडि बढिरहेको छ के गर्दैछन् सरकारवाला निकायहरू उपभोक्ता अधिकार कर्मीहरूको माग कुन रूपमा अगाडि बढिरहेको छ माग सम्बोधनका लागि सरकारले र सम्बन्धित निकायले के कस्ता कार्यहरू अगाडि बढाइरहेका छन् भन्ने विषय पनि आज हामी जोड्छौँ नेपाली उपभोक्ता विभिन्न तरिकाबाट ठगिने क्रम जारी नै रहिरहेको छ रोकिएको छैन कहिले कम ग्यास भएका सिलिन्डर कहिले कम परिणामको तेल त कहिले कम तौलका खाद्य सामग्री र कुहिएका सडै गलेका फलफुल र तरकारीहरू हामी भोग्न बाध्य भइरहेका छौँ काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा खोलिएका सुविधा सम्पन्न सुपर स्टोर डिपार्टमेन्ट स्टोर लगायत ठुला साना पसल फुटपाथमा अखाद्य वस्तु म्याद गुज्रिएका खाद्य सामग्रीहरूको बिगबिग यति बेला बढिरहेको छ सरकारले पछिल्ला दिनमा अनुगमनको कार्यलाई निरन्तरता त दिएको छ तर निरन्तरता दिइरहे पनि अनुगमनका क्रममा गल्तीहरू भेटिरहन्छन् तर त्यो गल्ती गर्नेहरूलाई कारवाहीको प्रक्रिया दरबिलो नहुँदाखेरि समस्या झन् बल्झँदै गइरहेका छन् समस्या जिउका तिउने रहिरहेका छन् दर्शकवृन्द औषधि पेट्रोलियम पदार्थ सुन पसलमा छापामारी कमसल तौल र परिणाममा ठगी गर्नेलाई हदैसम्मको कारवाही हुनुपर्छ म्याद नागेका औषधि मात्र होइन लेबल नभएका मिति ब्याच उत्पादन मिति र म्याद सकिने मिति नभएका सामानहरू बजारमा अहिले पनि छ्यापछ्याप्ती छन् त्यस्ता सामान बेच्नेलाई किन कारवाही हुन सकिरहेको छैन अहिलेको कानुन केमा कमी छ उपभोक्ताहरूले किन्ने सामानहरू जोख्नका लागि राखिएका डिजिटल मेसिनबाट समेत आम नागरिकहरू ठगिन पुगिरहेका छन् अन्य तराजुहरूबाट त्यत्तिकै ठगिएका छन् अहिले ढक तौलहरू त्यत्तिकै ठग्नका लागि बनाइएका भेटिएका छन् त्यस्ताका लागि कारवाही प्रक्रियाहरू के भइरहेका छन् किन चुस्त र दुरुस्त अनुगमन भए पनि कारवाही प्रक्रिया अगाडि बढ्न सक्दैन सँगसँगै सुन किन्न जाँदा जर्ती मात्र होइन सुन जोख्ने डिजिटल मेसिन समेत नक्कली र गुणस्तर विभागमा दर्तै नभएका ढक्तार तराजुहरू भेटिएका छन् यो अवस्थामा कारवाहीका प्रक्रियाहरू के हुन्छन् भन्ने विषयहरू रहेका छन् तर यति हुँदाहुँदै पनि अनुगमनका कार्य भने विशेष अभियान भनेर सुरु भएको छ साउन 31 गतेबाट विशेष अभियान सुरु भएको छ तिज अब त्यसै गरी दसैँ तिहार लगायतका महत्त्वपूर्ण नेपाली चाडबाडहरू आइरहँदा यस्ता अनुगमनले तीव्रता त पाउँछ तर हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो उखान यसमा भएको छ बजार अनुगमनमा अनुगमन कार्य प्रभावकारी बन्न नसक्दा मनोपोली मच्चाउने व्यापारीहरूको चकचकी निरुत्साहित हुनुको सट्टा झनै उत्साहित भइरहेका छन् व्यापारीहरूले बजार बन्द गराउँदै हिँडेका छन् किन अनुगमन गर्न आउँदा हामीलाई जानकारी दिएन किन छापामार शैलीमा अनुगमन गरियो भनेर अझै चकचकी व्यापारीहरूको त्यत्तिकै रहन्छ केही दिन अगाडि मात्रै गोर्खामा उद्योग वाणिज्य सङ्घकै आयोजनामा बजार बन्द गराए यस्ता परिस्थितिहरू छन् यी समग्र विषयमा आज हामी आजको सन्दर्भमा केन्द्रित हुनेछौँ दर्शकवृन्द एउटा रिपोर्ट छोड्छौँ रिपोर्टपछि फेरि आउँछौँ मात्रै बन्यो बजार अनुगमन समस्या भेटिन्छ पटक पटक तर पनि कारबाही हुँदैन कसरी नियन्त्रण होला बजारको विकृति आजको सन्दर्भ अनुगमनकारी सरकारी निकायहरूले अहिले दैनिक 6-7 वटा स्तम्भ बनाएर बजार अनुगमन गरिरहेका छन् बजारमा कैफियत भेटिएको बारे दैनिक प्रतिवेदन बनाइन्छ तर उपभोक्ताले भने सरकारी अनुगमनबाट कुनै राहत पाएका छैनन् सरकारी अनुगमन बजारमा देखिएको असाधारण मूल्य वृद्धि रोक्नका लागि नभएर दशैँ आएको जानकारी गराउनका लागि मात्रै भएको विगतदेखिकै अनुभव छ अन्य समयमा सुस्ताउने अनुगमनकारी निकायहरू दशैँ आउन लागेपछि सक्रिय हुने गर्छन् पटक पटक हुने बजार अनुगमनको उपलब्धि भने आम उपभोक्ताले कहिल्यै महसुस गर्न पाएका छैनन् बजारमा मिसावट गुणस्तरहीन वस्तु म्याद सकिएका वस्तुको बिगबिगी उस्तै छ नापतौरमा उपभोक्ता ठगिने क्रम जारी नै छ
होटल तथा रेस्टुरेन्टहरूमा खाद्य सुरक्षाको उपयुक्त विधि नअपनाइएका सडे गलेका खानेकुरा मिसाएर बेच्ने क्रम उत्तिकै जारी छ। राजमार्गका होटलहरूमा बासी सडे गलेका खानेकुरा बेच्ने उपभोक्तासँग बढी रकम असुल्ने क्रम जारी नै छ। यसअघि सरकारकै संयन्त्रले राजमार्गका होटलहरू अनुगमन गरी स्टिकर लगाउने काम गरे पनि त्यसको निरन्तर अनुगमन छैन। उपभोक्ता हितसँग जोडिएका संस्थाहरू व्यक्तिगत लाभका लागि यस्ता अनुगमनमा संलग्न हुने गरेको बारम्बार आरोप लाग्दै आएको छ। बजार अनुगमनमा हिँड्नेलाई आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले निश्चित रकम भत्ता दिने गर्छ। दाल, चिनी, चामल, खानेतेल लगायत खाद्य पदार्थको मूल्य अस्वाभाविक रूपमा बढ्दा पनि दैनिक अनुगमनमा हिँड्ने टोलीले कहिल्यै देख्दैन। उपभोक्तालाई राहत दिन भन्दा पनि दसैँ तिहारलाई खर्च उठाउन बजार अनुगमन हुने गरेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य बढेको बढै भएपछि अनुगमनको अर्थ बालुवामा पानी हाले सरह नै भएको छ। अस्वाभाविक रूपमा बढेको बजार मूल्य लयमा नफर्कनुले पनि अनुगमनकारीको नियत प्रष्ट छ। अनुगमनमा खटिएका कर्मचारीले अनुगमन जानुपूर्व व्यापारीसँग बार्गेनिङ गर्ने गरेको आपूर्ति मन्त्रालय स्रोत बताउँछ। कुरा नमिले मात्र अनुगमनमा जाने हो। केही कर्मचारीहरू व्यापारीहरूसँग मिलेर दोषी व्यापारीको मुद्दालाई कमजोर बनाउँछन् भन्ने विषय बाहिर आइसकेको विषय हो। सरकारी कर्मचारीले व्यवसायीलाई अनुगमनको अग्रिम सूचना दिएको आधारमा आपूर्ति मन्त्रालयका एक उपसचिव कारवाहीमा परेका थिए। भित्रदै गरेको चाडपर्वलाई मध्यनजर गर्दै सरकारले अहिले धेरै सम्भव बनाएर बजार अनुगमन गरिरहेको छ। तर त्यसको उपलब्धि भने केही नभएको स्वयं अनुगमनकर्ताहरू नै स्वीकार्छन्। विभाग र मन्त्रालयका केही कर्मचारी व्यापारीको पैसाको लोभमा परेकाले सोचे जति प्रतिफल हासिल गर्न नसकेको मन्त्रालयको स्वीकारोक्ति छ। बजार अनुगमन भएको सात दिनभित्र मुद्दा दायर गर्नुपर्ने हुँदा त्यही समयमा चलखेल गरेर मुद्दा कमजोर पार्ने गरिएको स्रोतको भनाइ छ। मुद्दा नपर्नु र परेकामा पनि विभाग हार्नुको मुख्य कारण भत्ता र बार्गेनिङका लागि बजार अनुगमन गरिनु नै हो। पछिल्लो समय विभागले साताभरि नै अनुगमन गरेको छ। त्यसमा उपभोक्ता हितका लागि भन्दै खुलेका सङ्घ संस्थाका प्रतिनिधि पनि रहने प्रावधान छ। उनीहरूले एकपटकको अनुगमनमा 400 रुपियाँ भत्ता पाउँछन्। एकथरी अधिकारकर्मी भत्ताका लागि अनुगमन गरौँ भन्दै धाउने गरेको र केही भने फलानो ठाउँमा अनुगमन गरौँ भन्दै आग्रह गरेको सरकारी निकायको दावी छ। पछि ती व्यवसायीसँग बार्गेनिङ गरेको विषय समेत छताछुल्ल भएका छन्। स्रोतका अनुसार केही उपभोक्ताकर्मी भने पहिले नै व्यवसायले धम्क्याउँछन् अनि मागेको दाम नपाए विभागबाट अनुगमन गर्न लगाउँछन्। अनुगमनमा दोषी भेटिएका व्यवसायीलाई मुद्दा नचलाउँदा अख्तियारले समाउने डरले मात्रै मुद्दा दायर गर्ने गरिएको छ। मुद्दा नचलाउँदा अख्तियारले समात्छ तर मुद्दा कमजोर पारेर पठाउने गरेको विभागका एक अधिकारीको भनाइ छ। यसले गर्दा विभागले मुद्दा जित्ने सम्भावना कम हुन्छ। केही दिन अघि एक व्यवसायीले आपूर्ति मन्त्री दीपक बोहरासँगको भेटमा बजार अनुगमनमा जानेहरूले बार्गेनिङ गर्ने गरेको गुनासो पोखे। अनुगमनमा हिँड्नेहरू दिनभर मन्त्रीहरूसँग हुने, साँझ परेपछि आफूहरूसँग रहने ती व्यवसायीको दावी थियो। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले अनुगमनमा जाँदा मिडिया लैजान नहुने भन्दै आपूर्ति मन्त्री बोहरासँग लबिङ समेत गरेका छन्। उपभोक्ताको हित र बजारलाई व्यवस्थित गर्नको लागि अनुगमन गरिने भए तापनि व्यवहारमा भने त्यो तथ्य अझै देखिँदैन। देशका प्रत्येक नागरिक उपभोक्ता हुन्। अगाडि पछाडि जोडेर स्थापना गरिएका संस्थाका पदाधिकारी मात्र उपभोक्ताका प्रतिनिधि होइनन्। उपभोक्ताहरू आफ्नो अधिकारसँग सचेत हुन नसक्दा, उपभोक्ता हितसँग सम्बन्धित ऐन कानुन पुराना हुँदा, तिनको पालना गर्ने गराउने निकाय कमजोर हुँदा उपभोक्ता ठगीको क्रम बढेको हो। सामान्यतया सुपर मार्केटहरूलाई गुणस्तरीय वस्तु पाइने, सही दाममा वस्तु पाइने थलोका रूपमा लिइन्छ। तर पछिल्लो बजार अनुगमनले भाटभटेनी, बिग मार्ट, मेगा मार्ट जस्ता सुपर मार्केटहरूमै म्याद सकिएका वस्तु राखिएको, अत्यधिक मुनाफा राखेर मूल्य राखिएको जस्ता उपभोक्ता हित विपरीतका कार्य भएको पाइएको छ। यसअघि आँगन नामक ब्रान्डेड मिठाई पसलले समेत गुणस्तरहीन खाद्य वस्तु बेचेको पाइएको थियो। वास्तवमै उपभोक्तामाथि भइरहेको शोषण रोक्ने हो भने दशकको पुराना कालाबजारी नियन्त्रण ऐन, खाद्य ऐन, गुणस्तर तथा नापतोल ऐन र उपभोक्ता संरक्षण ऐनमा तत्कालै संशोधन गरी कडाभन्दा कडा प्रावधान लागू गरिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण ढङ्गले उपभोक्ता हित संरक्षण ऐनलाई संशोधन गरी अन्तर्राष्ट्रिय स्तरका कानुनी प्रावधानहरूसहित उपभोक्ता अदालत गठन गरिहाल्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि दीपक धितालको रिपोर्ट।
जस्तो छ बजार अनुगमन, विशेषतः नयाँ मन्त्री र चाडपर्व आए सँगसँगै बजार अनुगमनले विशेष रूप त लिन्छ, एउटा प्रक्रियामा पुग्छ, अनुगमन हुन्छ, तर अनुगमनमा गल्ती भेटिसकेकालाई कारबाही नगरिकन उन्मुक्ति दिने एउटा परिपाटी विकसित हुँदैछ। किन यस्तो भइरहेको छ र कारबाही प्रक्रिया नहुँदाखेरि उनीहरूलाई पाउने र उनीहरूमा बढ्ने जुन एउटा उत्साह छ त्यो झन् बढ्दै बढ्दै गइरहेको हामीले पाइरहेका छौँ, र बजार अनुगमन सँगसँगै कारबाही प्रक्रिया किन अगाडि बढ्दैन र अहिले देखिएका समस्याहरूका विषय, बजार अनुगमन, कालाबजारी लगायतका विषयमा आज हामीले विषय उठान गरेका छौँ। साता एक सातामै विशेष अनुगमन पनि तुइसकेको छ र यो परिस्थितिमा अहिले सिलबन्दी पनि खोलिँदैछन्। कानुनअनुसार सिलबन्दी गरिएको व्यावसायिक फर्मले कैफियत सुधार गरी विभागमा निवेदन दिएपछि फेरि अनुगमन गरिन्छ। सोही अनुसार टोलीले निरीक्षण गरेपछि सुधार भए सिलबन्दी फुका गरिन्छ, तर सिलबन्दी गरे पनि प्रक्रिया पुरा नगरी फुका भएका घटनाहरू पनि पछिल्ला दिनमा बाहिर आइसकेका छन्। यी विषय लगायत समग्र अहिलेको बजार अनुगमन, कालोबजारी नियन्त्रण र अहिले भइरहेका कार्य र असन्तुष्टिका विषयमा पनि कुराकानी गर्छौँ। हामीसँग तिनजना अतिथि हुनुहुन्छ, औषधि व्यवस्था विभागका महानिर्देशक बालकृष्ण खकुरेल, यसै गरी उपभोक्ता अधिकार कर्मी बाबुराम होमगाई र बिमला खनाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। नमस्कार। अब सुरुवात गर्छु म बाबुराम होमगाई सरबाट। अहिले बजार अनुगमनले तीव्रता पाइरहेको छ र यो बिचमा एक विशेष अनुगमन भनेर भनिन्छ, तर कारबाही नगरिकन छोडिने एउटा प्रवृत्ति पनि देखा पर्यो। अनुगमनको त्यसको कुनै महसुस जनताले गर्न पाएनन्, राहत सही हो। जुन कुरा तपाईँले भूमिकामा भन्नुभयो यथार्थ त्यही हो। यो एउटा खरे जस्तो कुनै मन्त्री आए, कुनै प्रधानमन्त्री आए, अनुगमन तीव्र हुन्छ र विगतदेखि हामीले के भन्दै आएछौँ भने यो अनुगमन चाहिँ औपचारिकतामा सीमित हुनु भएन। अनुगमनको अल्टिमेट रिजल्ट चाहिँ उपभोक्ताले पाउनु पर्यो, जनसाधारणले पाउनु पर्यो, त्यो महसुस गर्न सक्नु पर्यो। अहिलेको अवस्थामा पनि के भयो भने अनुगमन जाने र ठुलै मतलब यो पालको विशेष अपरेसन हो भन्ने खालको देखाउने र जसले गर्दाखेरि एउटा बजारमा अहिले नयाँ कुरा सिर्जना भएको छ त्यो भनेको डिफेन्सिभ व्यवसायीहरू डिफेन्सिभ हुन लागेका छन्। यो डिफेन्सिभ हुनुको कारण के हो भने त्यसको कारण पनि सरकार हो। भूमिकामा यहाँले भन्नुभयो कि अनुगमन गर्दाखेरि तालाबन्दी भयो अथवा सिलबन्दी भयो, सिलबन्दी कानुनअनुसार मात्रै हुनसक्छ, कानुन बाहेक सिलबन्दी कसैको हुनु हुँदैन। गल्ती गर्नेलाई सिलबन्दी गरिसकेपछि कारवाहीको तहसम्म पुर्याएर आम नागरिकको त्यो खालको सूचना हुनु पर्यो कि के कारवाही भयो र त्यसबाट के बजारमा नयाँ कुरा आयो भन्ने कुरा। सिलबन्दी गऱ्यो भने दुनियाँलाई देखाउनको लागि सिलबन्दी गर्दाखेरि अहिले के भयो त भने सिलबन्दी गरेकोमा छोडिदिएपछि के भयो त, अब व्यवसायीहरू पनि डिफेन्सिभ भएर आए भनेपछि अबको स्थितिमा त झनै के हुने भयो भने जो बदमासी गर्नेहरू हुन् उनीहरू सङ्गठित हुने भए झन् उनीहरूमा हौसला पो बढ्ने भयो। बिमला म्याम, अब अहिलेको परिस्थिति के देखिन थाल्यो भने दसैँ खर्च उठाउने उपभोक्ता अधिकार कर्मीहरूले नि खेपेका आरोपका विषयमा कुराकानी गऱ्यौँ। अहिले दसैँ खर्च उठाउने सँगसँगै एउटा पक्ष चाहिँ व्यापारीसँग डिल गर्ने, मिलेन भने लौ न विभागलाई, लौ न त्यहाँ चाहिँ छापा मार्नु पर्यो, त्यहाँ चाहिँ सिल गर्नु पर्यो, त्यहाँ चाहिँ अनुगमन गर्नु पर्यो भनेर जाने उपभोक्ता अधिकार कर्मीले नि सिन्डिकेट लाद्न खोजे जस्तो देख्न थालियो नि त। अहिले त लामो समयदेखि उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतौलमा ठगिँदै आइरहेका छन् भन्ने आवाजहरू हामीले उठाउँदै 61-62 आवाज उठ्यो, तर आज 12-13 वर्षको अवधि भयो, तर हेर्नुहोस् त सधैँ गल्ती भेटिन्छन्। उपभोक्ता अधिकार कर्मीले जुन तपाईँहरूले कुरा उठाए पनि त्यसलाई कार्यान्वयन तहमा ल्याउन नसक्नु भनेको त उपभोक्ता सचेत गराउन नसक्नु अधिकार कर्मीको नि त्यत्तिकै दायित्व त रहला। आफूहरूले उठाएका माग सम्बोधन नहुँदाखेरि आफूले ग्लानी महसुस गर्ने पनि अब त्यत्तिकै होला तपाईँहरूलाई। यो उपभोक्ता लाई महसुस हुने गरेर उपभोक्ताले अनुभूत हुने गरेर अनुगमन गर्नु पर्यो भनेर पनि हामीले लामो समयदेखि आवाज उठायौँ र चर्चामा आउनका लागि अनुगमन गरियो, काम देखाउनका लागि अनुगमन गरियो र भत्ता पचाउनका लागि भनेर भन्दाखेरि अलि अति नै होला, त्यसका लागि पनि गरियो भन्ने आरोप पनि हामीले लगाउँदै आइरहेका छौँ र बाबुराम भट्टराईको पालामा पनि अनुगमनलाई तीव्रता दियो चर्चामै आउनको लागि, त्यसपछि केपी ओलीको सरकारको पालामा पनि गणेश मानले चर्चामै ल्याए र अहिलेको सरकार नयाँ सरकार परिवर्तन सँगसँगै यो एउटा आम उपभोक्तालाई अनुभूतै गरेर हुने गरेर 12-13 टोली बनाएर अनुगमन गर्यो। यो सकारात्मक पाट हो किनभने सबै कुराहरू हामीले नकारात्मक ढङ्गले मात्रै लिनु हुँदैन भन्ने पक्षमा छु म र यो बजार अनुगमनले साँच्चै उपभोक्तालाई अनुभूत दिन्छ कि क्या हो
अब चाहिँ बजारमा देखेका त्रुटि कमी कमजोरीहरू सच्चिन्छन् कि क्या हो भन्ने किसिमले चाहिँ नि अनुगमन भइराख्यो हजुर यसै बीचमा के भयो भनेदेखि यो हप्ता दिन नबित्दै गरिएका सिलबन्दीहरूलाई चाहिँ तोड्ने खोल्ने काम भयो र यहाँ एउटा प्रश्न चिन्ह के खडा भयो भने सिल किन लगाइयो र दोषी देखिएकोमा मात्र सिल लगाउनु पर्ने हो र दोषी देखिएका व्यक्तिहरूलाई कानुन बमबोजिमको कारबाही नै नगरिकन किन सिल खोलियो भन्ने प्रश्न चाहिँ आम जनमानसमा यो चर्चाको विषय बनेको छ पक्कै पनि त्यसो गर्नु हुँदैन थियो दोषी देखिएकालाई स्वार्थ र मिलेमतको कारणहरू हुन सक्छ बमबोजिमको कडा भन्दा कडा कारबाही गरेर मात्रै सिल कारबाही प्रक्रिया अगाडि बढाएर मात्रै सिल खोल्नु पर्नेमा त्यतिकै न त्यो अनुगमन टोली एउटा संयुक्त बजार अनुगमन टोलीले अनुगमनमा गएको थियो त्यो टोलीलाई नै जानकारी नदिकन त्यसको समीक्षा बैठकै नबसिकन सिल खोल्ने काम भयो त्यो चाहिँ आपत्तिजनक कुरा हो यसरी खोल्दाखेरि चाहिँ व्यापारीहरूको मनोबल अझै बढ्ने अहिले हेर्नुहोस् त व्यापारीहरू एउटा सङ्गठित रूपले चाहे त्यो चेम्बर अफ कमर्स होस् चाहे उद्योग वाणिज्य महासङ्घ होस् चाहे त्यसका केन्द्रीय प्रतिनिधिहरू हुन् यस्तो अनुगमन चाहिँ अति भयो भन्ने हाम्रो संलग्नता नै छैन हामीलाई स्वीकारै छैन यस्ता खालका दबाबका कुराहरू दबाब मन्त्रालयमा दिने आपूर्ति व्यवस्थापन विभागमा दिने र आम उपभोक्ताको हक हितमा लागेका उपभोक्ता अधिकार कर्मीहरूलाई लालछना लगाएर हुन्छ कि तपाईँले अघि पनि कुरा उठाउनु भयो उपभोक्ता अधिकार कर्मीहरू र केही व्यक्तिहरूले पनि त्यसमा चाहिँ एउटा शुभ लाभको अथवा दसैँ खर्च उठाउने खालका त्यस्ता कुराहरू बनाएर त्यो बनावटी कुरा गरेर उपभोक्ता अधिकारका सवाललाई चाहिँ कमजोर व्यवसायका केही कुराहरू आपूर्ति मन्त्रीलाई सुनाएको विषयमा अहिले जोड्छु खालको चाहिँ आवाजहरू उठिरहेको छ मैले त्यो विषयमा जोड्छु म अहिले आउँछु तपाईसँग हामीसँग धेरै छन् यो विमला खनाल के दावाका साथ भन्न चाहन्छ भनेदेखि म सबैको त हामीले ठेका लिन सक्दैनौँ तर अधिकांश उपभोक्ता अधिकार कर्मी लगायत म विमला खनालले कतै कहीँ त्यस्तो बार्गेनिङ अथवा शुभ लाभको केही कुराहरू मात्रै उठाएको छ भने सार्वजनिक मिडियामा आएर सार्वजनिक गरिदिनु भए हुन्छ हामीले कतै पनि त्यस्तो बार्गेनिङ पनि गरेका छैनौँ हामीले त्यस्तो कसैसँग एउटा प्रस्ताव पनि राखेका छैनौँ म सधैँ के भन्ने गर्छु भने उपभोक्ता अधिकार कर्मीले न त्यसलाई ल्याएर कानुन बमोजिम कारबाही गर्ने अधिकार राख्दछ न त्यसलाई फुकुवा गर्ने अधिकार राख्दछ उसले त आवाज मात्रै उठाउने हो उसले गएर अनुगमन टोलीमा एउटा सहयोग मात्रै गर्ने हो उसलाई कुनै अधिकार छैन अब अहिले मुख्य त औषधिकै कुराकानी हेर्ने हो भने पनि अहिले अनुगमनको निकायमा विभिन्न नापतल विभाग औषधि व्यवस्थापन विभाग अब विभिन्न छन् एउटा त्यो बिचमा हेर्दाखेरि म्याद सकिएका औषधि सेवन गर्नु भनेको विष सेवन गर्नु बराबर नै हो पनि भनिन्छ र दर्ता नभएका नवीकरण नभएका र अब फार्मेसी नपढेकाहरूले नै सञ्चालन गरेका त्यस्ता औषधि पसलहरूमा छापा मारियो सिलबन्दी गरियो तर बिना कुनै जानकारी बिना कुनै कानुनी प्रक्रिया अनुसार ती सिलबन्दी तोडिए भक्तपुरकै केही घटनाहरू हेरौँ हामी अब त्यो बिचमा यस्तो चाहिँ किन हुन्छ सरकारी निकायले यसलाई किन एकदम सामान्य रूपमा लिन्छ यस्ता गम्भीर खालका घटनाहरूलाई किन यस्तो भइरहेका छन् ज्यादती अब यो रेगुलर प्रक्रिया हो ज्यादती भयो होला कतै कतै ज्यादती भयो होला कसै कसैलाई हेर्ने नजरिया हुन्छ ज्यादतीको अब औषधि भनेको समग्रमा औषधि भने सबै बिखै हो सामान्यतया मतलब सधैँ मान्छेको लागि सबै औषधिहरू बिखै हुन् अब बिरामी हुँदाखेरि चाहिँ त्यो बिखलाई पनि रोगले भन्दा कम बेफाइदा गर्ने र फाइदा बढी गर्ने भाव हुनाले त्यो बिखै भए पनि प्रयोग गर्ने गरिएको हो त्यसैले अब त्यसमा एक्सपायर भयो क्वालिटीको भएन भने त बिखकै महाबिख भइहाल्यो हजुर हजुर त्यस कारण यो एकदमै संवेदनशील क्षेत्र छ यो औषधिको कारोबार बिकको कारोबार हो जो जसले खान्छ प्यारासिटामलै मात्रै किन नखानु आइबुप्रोफेन मात्रै किन नखानु खायो कि रिस्क मोलिहाल्यो उसले उसलाई जे पनि हुनसक्छ यो हुँदैन भनेर ठोकुवा गरेर आजसम्म कुनै साइन्सले योबाट यो औषधिबाट यो हुँदैन भनेर भन्न सक्दैन त्यस कारण कसै न कसैलाई कुनै न कुनै रूपमा केही हुनसक्छ नहुनु राम्रै कुरा हो तर हुनसक्ने सम्भावना जहिले पनि काँचिरहेको हुन्छ त्यसैले यो क्षेत्रमा काम गर्ने मान्छेहरू हाइली एजुकेटेड स्किल सहितको मान्छे हुनुपर्ने
त्यसैले फार्मासिस्ट पढेको मान्छेले गर्नुपर्ने तर छैन नि स्वीकार्नुहुन्छ नि होइन अब छैन बिस्तार बिस्तार हामीहरू त्यो बाटोमा जाँदैछौँ बाटो लागेका छौँ जस्तो चाहिँ फार्मेसी पढे मान्छेलाई राख्ने प्रोभिजन बनायौँ त्यो पढेको मान्छेहरू पनि एजुकेसन शैक्षिक माफियाहरूले चाहिँ त्यहाँ प्रमाणपत्र चाहिँ झुन्ड्याइएको हुन्छ फार्मेसी पढेको त्यहाँ बस्ने उसका छोरा नाति दिएनन् डिग्री नै गतिलो दिएनन् यहाँ अध्यक्ष के अरे काउन्सिलको फार्मेसी परिषदको अध्यक्ष नै हुनुहुन्छ डिग्री नै गतिलो दिएन राम्रोसँग पढाएनन् विद्यार्थीहरू 10%, 20%, 30% यस्तो मा मात्रै पास हुन्छन् काउन्सिलमा आइसकेपछि भन्नुको मतलब त्यो पढाइ नै गतिलो भएन पढाइ गतिलो नहुना साथै पढाइमा के हुन्छ नलेजको कम्पोनेन्ट हुन्छ त्यसमा स्किलको कम्पोनेन्ट हुन्छ त्यसमा भावनाको कम्पोनेन्ट हुन्छ भावनै आएन उनीहरूलाई किनभने नलेजले उसलाई ब्याकअपै गरेन यो औषधि खतरनाक चिज हो यो खायो भने यो लिएर त दिएँ मैले 200 औषधि 500 2000 औषधि दिएर त पठाएँ यो पोका त दिएर पठाएँ यो पोकाले दिएर त्यसको घरमा कति तहस नहस हुन्छ त्यो व्यक्तिको स्वास्थ्यमा कति तहस नहस हुन्छ कसैले पनि सोचेन जबकि त्यो 16% नाफा दिएको छ रिटेललाई त्यो काउन्सिलिङको लागि दिएको छ त्यो त्यति धेरै नाफा किन दिनु पर्थ्यो कुनै चिजमा पाइन्छ फर्मली 16% नाफा त कुनै चिजमा पनि फर्मली पाइँदैन हामी जोड्छौँ एकैछिन विश्राम यति धेरै नाफा किन दिएको त भन्दाखेरि त्यसको लागि हुन्छ अब मानेर अहिले आउँछौँ हामी विश्रामपछि दर्शकवृन्द आजको विषय उठान गरेका छौँ हामीले हल्ला मात्रै भयो बजार अनुगमन काला बजारियाहरू अझै मौलाउँदैछन् र यसलाई नियन्त्रण गर्ने निकाय र जगजगाउने निकायहरू कसरी प्रस्तुत भइरहेका छन् भन्ने विषय मुख्यतः आजको विषय छ पालो भएको छ विश्रामको दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ कार्यक्रम आजको सन्दर्भमा हुनुहुन्छ माउन्टेन टेलिभिजनको यो नियमित कार्यक्रममा आजको विषय हामीले उठान गरेका छौँ बजार अनुगमनको विषय यो हल्लै हल्ला मात्र भइरहेको छ बजार अनुगमन के साँच्चैकै उपभोक्ताले राहत महसुस गर्न सकेका छन् त एउटा कर्मकाण्डी रूपमा मात्रै बजार अनुगमन प्रक्रिया भइरहँदा कारवाहीका प्रक्रियाहरू किन तदारुकताका साथ अगाडि बढ्न सक्दैनन् त्यसले एउटा फल दिने गरी किन काम हुन सक्दैन भन्ने विषयमा मुख्यतः आज हामी केन्द्रित रहेका छौँ आज हामीसँग 3 अतिथि हुनुहुन्छ स्टुडियोमा औषधि व्यवस्था विभागका महानिर्देशक बालकृष्ण खकुरेल यसै गरी उपभोक्ता अधिकार कर्मी द्वय बाबुराम मोमगाई र बिमला खनाल हुनुहुन्छ र विश्रामपछि फेरि यहाँहरूलाई स्वागत छ र म बालकृष्ण खकुरेल सरको कुरा अघि लिँदै थिएँ र अब त्यही विषय जोडेर बाबुराम सरसँग आउँछु अब उहाँले जुन भन्नुभयो औषधिको विषयमा हामीले प्रवेश गऱ्यौँ तर औषधि एउटा विशेषतः स्वास्थ्यमा निकै प्रभाव पार्ने विषय रह्यो उहाँले नै भन्नुभयो स्वास्थ्य मान्छेको लागि औषधि पनि विष सर नै हो तर त्यहाँ बेच्ने औषधि बेच्ने नै नक्कली र त्यो नवीकरण नभएका दर्तै नभएका र एउटाको नाउँमा व्यवसाय सञ्चालन भए पनि अरू बेच्ने र फार्मेसी नपढेका स्टुडेन्टहरू त्यहाँ बस्ने त्यस्तो परिपाटी हुँदाखेरि यो अवस्थामा विगतदेखि नै अनुगमन त हुँदै आयो तर कारवाही प्रक्रिया हुन नसक्नुको कमजोरी के हो त होइन यो सबैभन्दा बढी आम उपभोक्ता भनौँ नागरिक ठगिएको चाहिँ शिक्षा र स्वास्थ्यमा हो यो दुईवटा कुरामा यो देशमा विडम्बना भन्नुपर्छ यो दुवै विषय जो उपभोक्ता हो जसले उपभोग गर्ने हो उसले त्यो विषयवस्तुको विषयमा राम्रोसँग जान्दैन जस्तो स्वास्थ्यको विषयमा जान्दैन अब हाम्रो के छ भने कुनै पनि बिरामीले आफू रोगी भइसकेपछि उपचारको लागि चिकित्सकले जे सिफारिस गरिदिया छ जुन अस्पतालमा गएको छ उपचार मेरो भएन निको भएन मेरै कारणले भएन मेरै रोगको कारणले भएन भन्ने मानसिकता छ कहिले पनि कसैको गल्तीको कारणले मेरो समस्या समाधान हुन नसक्या हो भन्ने खालको त्यो सोचाइ चाहिँ आम नागरिकमा हुँदैन अब यसकै फाइदा औषधि क्षेत्रमा विशेष गरेर तिनै हिसाबले ठगिएको अवस्था छ पहिलो कुरा मूल्यमा तपाईँलाई थाहा छ हाम्रै संस्थाको पहलमा र धेरै कुराहरू हामीले औषधिको विषयमा उजुरी पनि गऱ्यौँ विभिन्न काण्डहरू पनि भए 100% मुनाफा राखेर औषधि बिक्री वितरण गरेर उपभोक्ता ठकिरहेको स्थिति छ 16% चाहिँ कानुनले दिएको रहेछ 16% कानुनको त्यो 16%को त 160% हिसाबै नगर्नु अहिले सरले पनि त्यो कुराहरू बताउनु होला दोस्रो कुरा गुणस्तरको हिसाबमा पनि हामी कहाँ धेरै नै समस्या छ यो समस्या छ भन्ने कुरा विगतमा औषधि व्यवस्था विभागले गरेका सर्भिलियन्सबाट पनि आएको छ भर्खरै यो स्वास्थ्य अनुसन्धान परिषदले गरेको एउटा स्टडीले पनि के देखाएको छ भने लगभग 32% औषधि स्तरभन्दा तलको भएको पाइया छ अब तेस्रो कुरा जुन औषधिबाट दिने सेवा हो त्यो एउटा दक्ष व्यक्तिको हातबाट त्यो सेवा पाउनुपर्छ त्यो दक्ष व्यक्ति भनेको संसारभरि नै फार्मेसी पढेका फार्मासिस्ट
विज्ञहरूले त्यो सेवा दिनुपर्छ किनभने स्वास्थ्य सेवाको अन्तिम बिन्दु भनेको औषधि लिने हो हजुर त्यो ठाउँबाट गल्ती भइसकेपछि त्यसलाई करेक्सन गर्ने ठाउँ अन्त छैन तपाईले जुन किसिमको सुझाव र सल्लाह दिनुभयो त्यो आदेशको पालना गरेर बिरामीले औषधि सेवन गरिराख्या हुन्छ हजुर यदि त्यही व्यक्ति गलत छ भने उसलाई जानकारीको कमी छ भने उसलाई मैले के कुरा यो बिरामीलाई बताउनु पर्छ यो औषधिको विषयमा के कुरा जानकारी दिनुपर्छ भन्ने कुरा उसमा हेक्का भएन भने त्यो सेवा निश्चय पनि पाउने अवस्था भएन अहिलेको अवस्थामा धेरै जसो औषधि पसलमा फार्मासिस्टको नाम राख्ने फार्मासिस्ट अथवा सहायक फार्मेसी सहायकले आफ्नो नाम बेच्ने प्रमाणपत्र दिने अर्कै मान्छे पसलमा बस्ने यो ठुलो चिन्ताको विषय हो यो चिन्ताको विषय मेरो हिसाबमा यसमा दुईटा कुरा मैले देखेको छु एउटा कुरा जसले दियो त्यो नैतिक रूपमा उसले गर नहुने काम गर्यो दोस्रो कुरा कानुन त औषधि व्यवस्था विभागले हेर्दाखेरि चाहिँ मैले के देख्छु भने औषधि बिक्री वितरण गर्ने व्यक्ति फार्मासिस्ट वा सहायक फार्मासिस्ट वा व्यवसायी हुनुपर्छ उसको उपस्थिति अनिवार्य छ भनेर औषधि ऐनको दफा 17 लेखेको कुरा हो र यदि त्यो काम भएन भने त्यो औषधिको अनुचित प्रयोग र दुरुपयोग हो भन्ने कुरा पनि त्यही ऐनले किटान गरेको छ यदि अनुचित प्रयोग र दुरुपयोग हो भने ज्यानको जोखिम हुन सक्ने सम्भावना भएमा जन्मखेद अथवा 10 वर्ष र जरिवाना यदि अङ्गभङ्ग हुन सक्ने सम्भावना भएमा 10 वर्ष र जरिवाना र अन्य अवस्थामा 5 वर्ष र जरिवानाको व्यवस्था छ हजुर यसको अर्थ के हो भने जो व्यक्ति उपस्थित भएर बिक्री वितरण गर्नुपर्ने हो त्यो बाहेक अन्य कुनै व्यक्ति बसेर बिक्री वितरण गरेको छ प्रिस्क्रिप्टिभ अथवा पूर्जा आवश्यक पर्ने औषधिहरू त्यस्तो व्यक्तिले बिक्री वितरण गरेको खण्डमा मिनिमम पनि 5 वर्षको कैद सजाय माग गरेर मुद्दा दर्ता गर्न सकिन्छ मेरो नियामक निकायलाई मेरो प्रश्न के हो भने औषधि व्यवस्था विभागका महानिर्देशक यी हुनुहुन्छ उहाँले पनि यो ठुलो चिन्ताको विषय लिनुभएको छ म फार्मेसी परिषदको अध्यक्ष पनि भएको हुनाले परिषदबाट पनि कारवाही गर्नु पर्यो भन्ने उहाँको पनि भनाइ छ होइन मेरो प्रश्न चाहिँ के हो भने जो व्यक्ति अनाधिकृत रूपमा त्यो पसलमा बसेर बिक्री वितरण गरिराखेको छ त्यसलाई तत्काल पक्राउ गरेर कमसेकम 5 वर्षको जन्मकैदको सजाय माग दाबी गरेर मुद्दा किन पेस भइराखेको छैन पहिलो प्रश्न दोस्रो प्रश्न के हो भने दर्ता नभइकन औषधि पसल सञ्चालन गरेका छन् अहिलेकै अनुगमनमा पनि के गरेका देखियो भने बिना दर्ता सञ्चालन गरेकोमा सिलबन्दी गरेका छ एवं सिलबन्दी गरेका छ भने औषधि ऐनको दफा 10 को त्यो प्रष्ट रूपमा उल्लङ्घन हो दफा 34 को 1 बमोजिम कारवाही हुनसक्छ 3 वर्षसम्म खेद र 25,000 रुपियाँसम्म जरिवाना हुनसक्छ त्यो प्रमाण लिएर गएर अदालतमा लगेर राख्नको लागि के कुराले छेक्यो यदि यसमा अरू केही कुरा छैन भने यो यसलाई के कुराले छेक्यो यो कानुनी व्यवस्था हुँदाहुँदै कतिपय वाणिज्य विभागको डाइरेक्टर साहबले अस्ति भन्नुभयो ऐन कानुन पूर्ण छैन पनि भन्नुभयो किन पूर्ण छैन कतिवटा कुराहरू यो देखाउने त्यस कारणले गर्दाखेरि समग्रमा हरेक क्षेत्रको अनुगमनमा अहिले के गरेको छ त भने मन्त्रीजीलाई प्लिज गर्नको लागि प्रधानमन्त्रीलाई प्लिज गर्नको लागि र आम जनताको चाहिँ आँखामा छारो हाल्नको लागि र कर्मचारीले आफूले यस लिने हिसाबले मात्रै अनुगमन भइराखेको छ यो विगतको अनुगमनको तुलनामा यसले त अर्को राम्रो काम गर्ला भनेर सुरुको दिनमा थियो अहिले त पछि त के भयो भने यसले त व्यवसायी र बदमासी गर्नेहरूलाई सङ्गठित गराउने काम समेत गर्यो त्यस कारणले अहिले यो आलोच्य भएको छ यो बिचमा मैले अब बबिता म्यामसँग अघि तपाईँले भन्दै गर्दाखेरि मैले प्रश्न आपूर्ति मन्त्री दीपक बोहरासँग केही व्यवसायीले प्रश्न गरेछन् तपाईँहरूसँग दिउँसो साथसाथ हामीसँग बेलुका भात अनुगमनकर्ताको जो अहिले जुन उपभोक्ता अधिकार कर्मीहरू भनेर भनिएका छन् धेरै सङ्घ संस्था प्रतिनिधिहरू त्यो बिचमा गइरहेका छन् सँगसँगै तपाईँहरू अनुगमनमा जाँदाखेरि प्रतिनिधि बनेर त जानुहुन्छ उपभोक्ताको प्रतिनिधि बनेर त्यो बिचमा अनुगमन सरकारी निकायका हुँदा ती सरकारी निकायको पनि तपाईँहरूले अनुगमन त गर्नुहोला ती बिचमा अहिले बाबुराम सरले अनि अघि बालकृष्ण सरले भनेका विषयहरू पनि त्यसमा भइरहँदा तिनीहरूको पनि त्यसमा चलाखी पनि देखियो कि देखिएन तपाईँले आज यहाँबाट भन्दा व्यवसायीहरूको भन्दा पनि अनुगमनकर्ताहरू जो सरकारी निकायका छन् चलाखी पनि अब तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरूको त कुनै त्यहाँ कारवाही गराउने हैसियत पनि रहेन उजुरी एउटा गरिदिने मात्र हो अलिकति झकझकाइदिने मात्र हो त्यो बिचमा अलिकति चकचकी देखियो कि देखेन उनीहरूको यस्तो अनुगमन
गर्दाखेरि अनुगमन टोलीसँग जानु पर्यो हजुर उपभोक्ता अधिकार कर्मीहरू र कुनै पनि संस्थाले बोलाउँदाखेरि जान्न पनि भन्नु भएन र कहिलेकाहीँ कार्यक्रम गर्दाखेरि व्यवसायिक सङ्गठनले पनि गरेका हुन्छन् हजुर त्यहाँ पनि गएर आफ्ना हक अधिकारका दुई शब्द राख्नु उसको दायित्व रहन्छ हजुर र कहिलेकाहीँ त्यस्तो देखिन्छ कहिलेकाहीँ नियामक निकायसँग मिलेर उपभोक्ता अधिकारको लागि अनुगमनमा कहिलेकाहीँ व्यवसायीले आयोजना गरेका व्यावसायिक कार्यक्रममा पनि उपभोक्ताको आवाज राख्नका लागि जाँदाखेरि कतै कतै सँगसँगै जस्तो देखिन्छ तर त्यसको पछाडिको नियत बुझेर मात्रै बोल्नु पर्दछ त्यो नियत सफा छ भने त्यसले कुनै ठुलो नराम्रो त्यसले गर्दैन तर नियतै खराब गरेर तेरा नराम्रा कामहरूका लागि मैले केही सपोर्ट गरिदिन्छु अथवा मिलाइदिन्छु अथवा तैँलाई केही भनेर जानु चाहिँ गलत हो त्यस्तो कतै रहेछ भने त्यो गलत हो तर मैले अघि पनि भनिसकेँ जुन उपभोक्ता अधिकार कर्मीहरूलाई लगाइएको लालछना छ यो अनुगमनलाई तोउने एउटा खेल हो यसलाई निष्क्रिय निष्प्रभावी बनाउने एउटा व्यवसायीहरूको झेल हो यसले हामी जस्ता उपभोक्ता अधिकार कर्मीहरूलाई कुनै यसले असर पार्दैन किनभने खाएको बिख मात्रै लाग्छ नखाएको बिख लाग्दैन अझ हामी यसले हामी डराउँदैनौँ अझै हाम्रो साहस र तागत तपाईँहरूले उपभोक्ता अधिकार कर्मीहरूको यसरी जुन रूपमा अगाडि प्रस्तुत भइरहनु भएको छ तर उपभोक्ताले साँच्चीकै राहत महसुस गरेका छन् आम उपभोक्ताको प्रतिनिधित्व मैले गरेको छु हामीले गरेका छौँ भनेर आज भन्न सक्ने आँट राख्नुहुन्छ तपाईँ हामीले गरेका छौँ हामीले नघचघचाएको भए हामीले धक्का नदिएको भए हामीले आवाज नउठाएको भए अहिले यो सशक्त र सक्रिय अनुगमन हुँदैन थियो होला छन् आफ्ना कमी कमजोरीहरू किनभने एकैचोटि सबै कुरा सच्चिँदैन हिजोसम्म देखाउनका लागि गरेका अनुगमन यस्तै गर्दा हुन्छ भन्ने नियामक निकायलाई पनि परेको छ तर त्यस्तो हुनु हुँदैन गर्दाखेरि गल्ती कमी कमजोरी हुन्छ र त्यसलाई सच्याएरै अगाडि बढ्ने हो भन्ने कुरामा हामी विश्वास राख्छौँ अब खगुरेल सर जुन बिचमा अघि बाबुराम सरले पनि भन्नुभयो र उहाँ अब म्यामले पनि भन्नुभयो कि घचघच्याउनु पर्ने परिस्थिति र उहाँले भनेका विषयहरू चाहिँ कारवाही गर्न सक्ने क्षमता विभागलाई छ तर किन गर्दैन एउटा ल नवीकरण नभएको अनुमति नै नभएको पसलहरू फार्मेसी पसलहरू खुल्यो त्यसमा त कर्मचारीकै नियतकै कारण त खुल्यो त्यो अनुमति नभएकालाई त कारवाही गरेर अदालतमा उहाँले जुन धारा धारा दफा दफा भनिदिनु भएको छ यो बिचमा तपाईँहरूको पनि त्यहाँनिर केही केही लुकेको जस्तो देखिन्छ नि यो बिचमा त उहाँको प्रश्नको उत्तरसहित होइन देखिन्छ अब उहाँहरूले जुन उपभोक्ताले उठाउनु भएको छ उहाँहरूले अन्यथा किन उठाउनुपर्छ होइन देखिएको कुरा जुन भइरहेको भएको कुरा नै उठिरहेछ उठ्नु पनि पर्छ अब दुई तिनवटा कुरा हेर्नुपर्छ यसमा चाहिँ कस्तो भने कुनै पनि क्षेत्रलाई कार्य अधिकार दिँदाखेरि कार्य तोक्दाखेरि उसको हैसियत के छ उसको क्षमता के छ यो हेर्नुपर्छ कि अहिलेको हेदमा जुन चाहिँ अहिलेको आजको दिनमा औषध व्यवस्था विभागको कार्यक्षेत्र र जिम्मेवारी जुन जत्रो छ त्यो अनुपातमा त्यसको संरचना छैन औषधि पसलहरू जुन नियन्त्रणमा राख्न सक्दैन अहिले एकदम कमजोर संरचना छ कमजोर अति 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 कमजोर संरचना छ अनि भएको संरचनालाई पनि म त्यहाँको महानिर्देशक भए तापनि मैले भन्नुपर्छ देशको परिस्थिति र अहिलेको विद्यमान चाहिँ जुन परिवेश छ त्यो परिवेशमा चाहिँ भएका कर्मचारीहरूलाई काम लिन पनि अति कठिन छ किनभने उनीहरू एउटा कन्डिसन भएको अवस्था छ कन्डिसन भनौँ न विगतमा जे जस्तो किसिमबाट जुन शैलीबाट काम गरिरहेका थिए त्यही शैलीमा रमाएर बस्न चाहन्छन् उनीहरू परिवर्तन हुन चाहँदैनन् चेन्जप्रति रेसिस्टेन्ट छ त्यहाँ म आइसकेपछि चाहिँ मैले यसलाई अनलाइन गर्नुपर्छ यसलाई ट्रान्सप्यारेन्ट गुड गभर्नेन्स गुड रेगुलेसन वा गुड गभर्नेन्स इन रेगुलेसन त्यसको लागि हामीले सम्पूर्ण तथ्य सत्य तथ्यहरू डाटा इन्फर्मेसन सबै ट्रान्सप्यारेन्टली वेब पेजमा दिनुपर्छ औषधिका मूल्य लगायतका सम्पूर्ण कुरा औषधि व्यवस्था विभागले आजका दिनमा के गरेछ निरीक्षणमा अहिलेको आजको दिनमा तपाईँले हेर्नुभयो भने हामीले अस्तिबाट उद्घाटन भयो नवनियुक्त माननीय मन्त्रीज्यूले
उद्घाटन गरिदिनु भएको छ एउटा ड्रग एडमिनिस्ट्रेसन म्यानेजमेन्ट सिस्टम भनेर, दिस इज अ अनलाइन सिस्टम. अब इन्सपेक्टर कुनै पसलमा फार्मेसीमा गयो, त्यहाँ गएर व्यवसाय छैन भने उसले तत्कालै त्यो फार्मेसी दर्ता नभएको फार्मेसी रहेछ भने उसले सिल गर्नु पऱ्यो, त्यसलाई बन्द गर्नु, किनभने ऊ त दर्तै छैन, ऊ त अस्तित्वमै छैन नि, त्यसलाई त बन्द गरिहाल्नु पऱ्यो. र चाहिँ जुन दर्ता छन् तर त्यसमा दर्ता छ तर व्यवसाय चाहिँ भाडा लगाएर आफ्नो सर्टिफिकेट भाडा लगाएर ऊ अमेरिका गएर बसिया छ अथवा अरू कुनै काम गरेर व्यवसाय गरिरहेको छ अथवा राजनीति गरेर बस्ने पनि छन्, धेरैजना छन् राजनीति गरेर बस्ने पनि. अब उनले भाडा लगाइरहेको छ भने तत्कालै त्यसको चाहिँ फलान व्यवसाय उपस्थित नभएको फलानु पसलमा अनि उसको कोड नम्बर हाल्न साथै उसको सम्पूर्ण विवरण आउँछ, त्यहाँ को उपस्थित हुनुपर्ने, कुन व्यक्तिको साउको फोटो पनि हुन्छ, त्यहाँ व्यवसायको फोटो पनि हुन्छ, उसले मै हो त त्यो व्यवसाय मै हो भन्न पाउँछ. कसले गराउने त्यो एउटा बिरामी गरेर भइसकेको छ, त्यो सबै अवस्था छ. अब इन्सपेक्टरले गएर त्यहाँ गएर तुरुन्तै उसले आफूलाई उसलाई ल्यापटप दिएको छ, उसलाई सम्पूर्ण सुविधा दिएको छ, उसले चाहिँ त्यहाँ लगाएर चाहिँ त्यो रिपोर्ट हालिदियो भने ल यो व्यवसायको यो चाहिँ व्यवसाय अनुपस्थित भएको फार्मेसी हो भने तत्कालै भइगयो, त्यो अनलाइन भयो, त्यो सार्वजनिक भइसक्यो. अब त्यसलाई मुद्दा राख्नलाई अथवा जे गरे पनि प्रमाण त जुटिसक्यो नि, त्यहाँ त्यहाँ सजिलो हुन्छ अनि प्रेसर पनि पियर प्रेसर पनि हुन्छ, सामनेवालाले पनि यसो हेर्छ ए यो फार्मेसी त नयाँ आएको मान्छे छ, यसो हेरौँ हेरौँ त यसको नाम गरेको चाहिँ दर्ता रहेछै रहन्छ, उसले तुरुन्तै हेर्न सक्छ, तुरुन्तै हेर त्यो व्यवसाय त्यहाँ बसिया मान्छेको र यहाँ भएको फोटो मिल्छ कि मिल्दैन, तुरुन्तै हेर्न सक्छ, उसले नगरेछ ए त होइन रहेछ भन्छ, त्यहाँ प्रहरीले भन्न सक्छ अथवा उजुरी गर्छ, ए आफसे आफ यो हटेर जान्छ. त्यसैले त्यस्तो खालको गुड गभर्नेन्समा जानुपर्छ हामीहरू सुरुवात नीति नै नभएर यहाँ सुन्नुहोस् न, विगतको सरकारदेखि लिएर दुईवटा सरकारमा काम गरियो एज ए डाइरेक्ट महानिर्देशक. अब त्यसमा चाहिँ अब तपाईँले यसो हेर्दाखेरि चाहिँ औषध व्यवस्था विभागको संरचनाको लागि अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भन्छ त्यसको चाहिँ औषध व्यवस्था विभाग, खाद्य प्रविधि अनुसन्धान र चाहिँ गुणस्तर विभाग, तिनवटाको चाहिँ अब ओएनएम भन्छ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट एकदम हाइली प्राथमिकताको साथ भनेर चाहिँ मन्त्री क्याबिनेटबाट आएको छ, पत्र आएको छ, अख्तियार दुरुपयोग अनुसन्धानबाट आएको छ. हामीले फटाफटै ओभरनाइट बसेर चाहिँ सारा बनाएर पेस गऱ्यौँ, सामान्य प्रशासनमा गएर बसिरहेछ अर्थ मन्त्रालय अब पैसा दिने निकाले हुन्छ 328 जनाको, अहिले हामी 115 जना छौँ, 328 जनाको ओएनएम पेस गरेका छ, अनि सबै उपभोक्ता चाहिँ संरक्षणका चाहिँ अधिकार कर्मीहरूको चाहिँ संस्थाहरूबाट आएको छ, अख्तियारबाट आएको छ, मन्त्री परिषदबाट आएको छ, कसैले चेकेका छैन, तर चाहिँ त्यहाँ खोइ त त्यो संवेदनशीलता थियो, त्यो राज्यको त्यो अङ्गमा संवेदनशीलता खोइ त 115 जनाले भ्याएन, यत्रो चाहिँ अधिराज्यभरि त्यो सबै गर्न भ्याएन, मुद्दा राख्न भ्याएन, एउटा मुद्दा राख्नलाई बाबुरञ्जी पहिला औषध व्यवस्था विभागको कर्मचारी हुँदाखेरि उहाँलाई थाहा छ त्यहाँ कमसेकम 10 दिन 15 दिन एउटा मुद्दा राख्न लाग्छ, किनभने सारा प्रक्रिया पुर्याउनुपर्छ, इभिडेन्स चाहियो, सरकारी वकिलको राय लिनुपर्छ, त्यहाँ मुद्दा दायर गर्नुपर्छ, मुद्दा दायर नभएसम्म त्यो निरीक्षक त्यहीँ बन्नुपर्छ. अहिले हामीले 6 दिनको चाहिँ टिओ दिएर पठाउँ, 7 दिन भनौँ शिक्षा नहाट हेर्छौँ, टिओ दिएर पठाउँ त्यो शिक्षा नहाटमा, त्यसमा पनि त्यो कतिवटा चाहिँ 50-60 चाहिँ त्यो जिल्लाभरिको चाहिँ हेरेर आउनु भनेर त्यस्तो म्यान्डेट लिएर गएको छ, त्यो पुग्दैन कि. त्यसैले हामीले अहिले पेस गरेको ओएनएममा चाहिँ पुरा सम्पूर्ण स्वास्थ्य सामग्री रेगुलेट गर्ने र चाहिँ त्यसको लागि संरचना गरेर पेस गरेका छौँ, 4 अर्को नयाँ अफिस, 3 अहिले 5 अफिस छ, अर्को 4 अफिस थप्ने, त्यो राज्यको त्यो यो जुन चाहिँ फेडरल संरचना अनुसार नै मिल्ने गरी बनाएर सबै स्वास्थ्य मन्त्रालयबाट क्लियरेन्स छ, अर्थ मन्त्रालयबाट क्लियरेन्स छ, अनि सामान्य प्रशासनको पनि जो प्रतिनिधि त्यो ओएनएमको कमिटीमा छ उसबाट पनि क्लियरेन्स छ. खालि प्रस्ताव, एउटा प्रस्ताव एक दिनमा 1 घन्टाको काम मन्त्रीज्यूले जानु हुन्छ, यो किन नहुनुपर्ने कुनै कारणै छैन, म कहाँ आएपछि 1 मिनटमा रोकिदिनु भन्नुहुन्छ, सचिवज्यू त्यही भन्नुहुन्छ, तर शाखाबाट त्यो जाँदैन. कति विडम्बना हेर्नुहोस्, यस्तो बिखको कारोबार गर्नुपर्ने क्षेत्र यो, मान्छे त्यहाँ आइसियु सिसियुमा लडिरहेको छ, यता भगवान्लाई गुहारिरहेको हुन्छ, त्यहाँ औषधिले काम गर्दैन, त्यहाँ पठेको बसेको औषधि चाहिँ एक्सपायर भयो, त्यो दिने मान्छेले ठिक छैन, त्यो औषधि चाहिँ घाममा सुकेर आएको औषधि पऱ्यो अथवा चाहिँ टेम्परेचर त्योभन्दा अगाडि नै बिरामीका आउनुभन्दा अगाडि नै उसले बढी टेम्परेचरमा एक्सपोज भइरहेर चाहिँ त्यो औषधि काम नलाग्ने भइसकेको हुनसक्छ. त्यस्तो संवेदनशील विषयमा चाहिँ काम गर्नुपर्छ यो भनेर उजागर गरेर सारा तयारी गरेर दिँदाखेरि पनि त्यस्तो संवेदनशील, त्यस कारण सबै कुरा चाहिँ औषधि व्यवस्था विभागको हातमा मात्रै छैन, त्यहाँ कर्मचारी म भन्छु तपाईँलाई, त्यहाँ कर्मचारी मलाई लाग्छ कतिजना कर्मचारी छन् जसले चाहिँ विगत 1 वर्षमा कलमै चुपे, आफ्नो हाजिर गर्ने बाहेक अरू कलमै चुपेका छन्, गर्नै सक्नुहुन्न तपाईँ उसलाई म हरेक दिन चाहिँ तपाईँ गाली गऱ्यो भने आज गाली गऱ्यो भने मैले 12 बजी आएर हाजिर गर्दो रहेछ, ससुराली आउँछस् त यतिखेर ससुराली आएको होस् भनेर भने त्यही लेखेर दिएको छ उसले अख्तियारमा, त्यही लेखेर दिएको छ, उसले कुनै काम गर्दैन, मोटरसाइकल लगेर घरमा लगाएर राखेको छ, आफू चढ्दैन मोटरसाइकल, घरमा लगाएर राखेको छ, छोराछोरी कसलाई चढाउँछ, अनि तैँले त्यो कसको लागि राखेको छ, तैँले काम गर्नलाई तँलाई दिएको सुविधा होइन भन्दाखेरि त्यही लेखेर पठाउँछ, यसो गाली गरोज गर्छ, सुविधा दिनु पऱ्यो भनेदेखि यस्तो गर्छ उस्तो गर्छ भनेर हरेक दिन हाल्छ. अब कामै गर्न सक्दैन, मलाई फाल्नु भनेर कति महिनादेखिको लागिरहेको छ कर्मचारीहरू,
अब म तपाईँसँग छु बाबुराम सर, तपाईँको प्रश्नको उत्तर र उहाँको आफ्नै गुनासो रह्यो। यो अवस्थामा गर्ने निकाय के त भन्नु त? होइन, यो अब यो आफ्नै गुनासो चाहिँ बढी छ, हेर्नु न। होइन, विडम्बना भन्नुपर्छ। अब अहिलेको यो हामी अनुगमनसँग कुरा जोड्दाखेरि पनि यो औषधि व्यवस्था विभागमा मात्रै होइन, आम ब्युरोक्रासी अहिले डिमोरलाइज जस्तो लाग्छ। किनभने यदि राजनीतिक तहबाट निर्देशन नआइकन काम नगर्ने हो भने र आफ्नो बुद्धि र विवेक र आफ्नो कर्तव्य जे हो त्यो आधारमा काम नगर्ने हो भने, होसपोसमा मात्रै काम गर्ने हो भने पक्कै पनि परिणाम निस्किन सक्दैन। हजुर, अब उहाँको कुरामा एउटा कुरा चाहिँ मेरो उहाँलाई के अनुरोध छ भने, मुद्दा जुन राख्ने कुरा छ, देशमा 20,000 औषधि पसल छन् भने सबैको अनुगमन गर्न असम्भव छ। र यो सिद्धान्त पनि के हो भने, नियामक निकायले गर्ने भनेको साङ्केतिक कुरा हो। हजुर, अब एउटा औषधि पसललाई काठमाडौँकै कुनै ठाउँको दर्ता नभएको औषधि पसललाई हामीले मुद्दाको रूपमा पेस गर्न सक्यौँ भने त्यो सन्देश देशैभरि जान्छ। अब हामी अन्तिम सजाय भनेको मेरो पसल बन्द हुने हो भन्ने मात्रै सजाय सन्देशको रूपमा जाने हो भनेदेखि त खोल्दै गर्ने अब दूर दराजमा सबै ठाउँमा पुग्न सक्ने अवस्था छैन। त्यस कारणले हाम्रो कर्मचारी तन्त्र, हाम्रो मानसिकता पनि अब औषधि व्यवस्था विभागबाट अनुगमनमा आउँदैछ भन्ने खबर पहिल्यै पठाइदिएला, उसले पसल बन्द गरेर बस्ला। त्यस कारणले त्यस्ता कयौँ दृष्टान्त काठमाडौँमा पनि छन्। हजुर, त्यस कारणले हाम्रो अनुरोध चाहिँ के हो भने, कुनै पनि अनुगमन अब्जेक्टिभ, यो बदमास हो भन्ने थाहा भइसकेपछि त्यसलाई हदैसम्म कारवाही गराउनको लागि आफू सुसज्जित भएर जानु पर्यो, त्यही अनुसारको हदैसम्म कारवाही गरेर देखाइदिनु पर्यो। अब हुनसक्छ अब यसरी काम गर्दाखेरि त्योभन्दा बढी बदमास अरू कोही होला, तर चाहिँ एकजनालाई गरेर देखाइसकेपछि काम चाहिँ बाबुराजीले जुन भन्नुभयो नि, मलाई के चाहिँ त्यसमा एउटा मान्छेलाई कारवाही गरेर 15 दिन त्यो इन्सपेक्टरको 15 दिन जाया गर्ने कि त्यसको त्यो एउटा मान्छेले 15 पसललाई बन्द गराउने, हामीले अहिले अप्नाइरहेको रिस्क बेस जोखिममूलक चाहिँ कार्यशैली अप्नाइरहेका छौँ, त्यसमा के हाम्रो के भने जो गैर कानुनी किसिममा त्यसलाई मुद्दा मामिलामा गएर चाहिँ त्यसलाई तत्काल त बन्द गर्नु पऱ्यो नि, त्यसलाई तत्काल बन्द गर्ने र चाहिँ यहाँ कस्तो भने अलिकति अब थाहा पाएर कतिपय अवस्था के भने यहाँ भन्दाखेरि यस्तो अवस्था, जब त्यो मान्छे आउँछ विभिन्न परिस्थितिमा प्रस्तुत हुन्छन् तिनीहरू, त्यो भएको हुनाले अब कतिपय चाहिँ तिनीहरू यसरी ताला लगाएर आइसकेपछि त्यो जान्छ, दर्ता गराउन जान्छ, मान्छे खोजेर लिएर आउँछ, के गर्छ छैन भनेदेखि अहिले नयाँ रिसेन्टली के भइरहेको छ भने हाम्रो जिल्ला प्रशासन सम्बन्धित जिल्ला प्रशासन कार्यालय लेखेर यदि त्यसले चाहिँ औषधि त्यो अब गर्दिन भनेदेखि भन्छ भने त्यो ताला खोलिदेऊ भनेर उसलाई ताला खोलेर उसको औषधि सबै धन्दा फन्दा गरेर उसलाई त्यो धन्दाबाट त्यो काम गर्नबाट वञ्चित गराइरहेछौँ। भन्नुको अर्थ अब के छ भने त्यो भइरहेको स्रोत साधनलाई हामीले अधिकतम परिचालन गर्नुपर्ने अवस्था छ। 30-35% औषधि फार्मेसी पसलहरू चाहिँ गैर कानुनी रूपमा चाहिँ एकदमै 9:00-10:00 गएर 5 बजेपछिका फार्मेसी छन्। बिहान मैले दुई दिन मैले प्रयास गरेँ, आफ्नै गाडी पनि दिएर पठाएँ, तिमीहरू जाओ बिहान भने बिहानै हामीले कहाँ खाना खाने भन्छन् उनीहरूले, उनको खानादेखि लिएर उनको सम्पूर्ण व्यवस्था गर्नुपर्छ। त्यस्तो खालको मानसिकता छ है कर्मचारीको, मैले त्यो मेरो गुनासो भन्ने भन्दा पनि म जे भनिरहेको छु त्यो सिस्टम सुध्रियोस् भनेर भनिरहेको छु। म अहिले आफ्नो चाहिँ अकर्मण्यता अथवा चाहिँ म के कति काम गरेँ 1-1.5 वर्षमा यत्रो चाहिँ के भन्छ भूकम्पदेखि लिएर चाहिँ नेपाल भारतको चाहिँ अवरोधको बावजुद चाहिँ विभिन्न बावजुद पनि कति काम भएको छ त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ बिस्तार। तर चाहिँ हामीले एउटा जोखिममूलक यो कार्यशैलीबाट चाहिँ राम्रो नतिजा आएको छ। अहिले तपाईँले यसो हेर्नु, कपिल वस्तु हेर्नुहोस्, पाल्पा हेर्नुहोस्, सारा जिल्लाहरूमा चाहिँ तनहुँमा हेर्नुहोस्, सम्पूर्ण यो गैर कानुनीवालाहरू सबैलाई ताला लगाएर तिनीहरू के दिनको परिणाम के निस्क्यो त भने, कि त उनीहरू त्यसलाई सबै परिपाटी पुर्याएर चाहिँ कानुनी रूपमा चाहिँ वैध किसिमबाट कारोबार गर्ने, कि नभए पनि व्यवसाय यति कुरा सुनिरहँदा नि बिमला म्याम, अब
गैर कानुनीहरूलाई अहिले कानुनी मातहत ल्याउन खोजिँदैछ, ल्याइयो बन्द गराइयो भनेर त यो बिचमा कर्मचारीहरूले नै त्यो बिचमा त स्थानीय निकाय, स्थानीय प्रशासन, जिल्ला प्रशासनले त त्यहाँ अनुगमन गरिरहनु पर्ने, यो त नियमित कार्य हो, कुनै विशेष अनुगमन त होइन औषधि भनेको कसैले त्यो मूल्यमा बार्गेनिङ नै गर्दैन, जति हो त्यो लिएर नियामक निकायलाई को काम गर्ने इच्छा शक्ति नै छैन, इच्छा शक्ति नै छैन। उहाँले पनि स्वीकार्नु, उहाँले भन्नुहुन्छ तपाईले नुनु मैले पनि त्यही देख्छु भन्छ। हैन हैन म मेरो कुरा सक्न दिउँ। नियामक निकाय जुनसुकै नियामक औषधि मात्रै होइन, जुनसुकै नियामक निकायको पनि काम गर्ने इच्छा शक्ति छैन र व्यवसायीहरू पनि उपभोक्ता प्रति र बजार प्रति कानून प्रति इमानदार छैनन्, जवाफदेही पनि छैनन् उनीहरू। बिल माग्दा पनि दिँदैनन्, उल्टो के भन्छन् बिल लिनुहुन्छ भने अर्को एक्स्ट्रा पैसा लाग्छ भनेर व्यवसायीहरू भनिरहेछन्। तर आन्तरिक राजस्व विभाग जसले एउटा बिल बिजकको अनुगमन गर्नुपर्ने हो गर्यो, विशेष कार्यक्रम नगरेको होइन तर प्रभावकारी ढङ्गले उसले अनुगमन गर्नुपर्ने थियो। व्यवसायीलाई हेर्नुहोस्, उपभोक्ताले सामान किन्ने बित्तिकै व्यवसायीले उसलाई बिल दिनुपर्छ, सो बिल लिनुहुन्छ कि हुन्न भनेर सोध्ने होइन, उसले बिल काट्नुपर्ने हो। तर उसले आफ्नो व्यावसायिक धर्म पुरा गर्दैन, उसले बिल काट्दैन। ट्याक्सी मिटरमा चढ्नुभयो, ट्याक्सी चढ्नुभयो भने उसले मिटर चलाउँदैन, मिटर चलाउने कि नचलाउने भनेर बार्गेनिङ गर्न खोज्छ, उसले पनि आफ्नो धर्म पुरा गर्दैन। र जहाँसुकै जेसुकैमा जानुहोस् तपाईँहरू, त्यसले आफ्नो मैले बिल बनाइदिनु भनेको के घटना, मलाई बिल बनाइदिनु साउजी भनेर भन्छु, यतिकै बनाइदिउँ कि बढीको बनाइदिउँ? होइन, बिल पहिला बुझ्न सक्ने उपभोक्ता हुनु पर्यो नि। बिल बनाउनु यो बजार बजार जस्तो छैन, नियामक निकाय जस्तो छैन। कतिजनाले बिल गर्न सक्छ, उसले आफ्नो जिम्मेवारी के हो भन्ने अनुभूतै अहिले नियामक निकायलाई हुन्छ। तपाईँ बाबुराम सर साउजी, अब औषधिकै विषय जोडी हामी अरू विषयमा नै जान्छौँ जानलाई अहिले, तर त्यहाँ दिने त्यो औषधिको नाम लेखिने जुन शैली डक्टरी शैली भनेर भनिन्छ चर्चाको विषय बनाउनलाई, डक्टरलाई अब जुन व्यङ्ग्य गर्नको लागि त्यहाँ लेखेको औषधिको नाम एउटा थाहा हुँदैन, जसले सेवन गर्छ मैले के सेवन गरिरहेको छु भन्ने थाहा हुँदैन, र आम बिरामी पनि आम मानिस जो पनि हुन्छ, म आफै बिरामी भएर जाँदाखेरि मलाई के भएको रहेछ भनेर उसलाई सोद्धाखेरि उसले आफ्नो मेडिकल भाषामा बताउँछ, म बुझ्दिनँ, म त सोध्छु कि मलाई के भएको मैले बुझ्ने भाषामा भन्नुहोस् भनेर, उसलाई पनि त्यो भाषा आउँछ आउँदैन थाहा छैन, उसले उसको मेडिकल भाषा मात्र जानेको छ। म त्यो एउटा अधिकार हो कि होइन आफूले पाउनुपर्ने अधिकार, मैले के औषधि सेवन गर्दैछु, म के भएको, म बिरामी कुन प्रकारको बिरामी भएको रहेछु, त्यो हुँदैन। त्यहाँ लेखिएको बिलमा लेखिएको हुन्छ मूल्य समेत त बुझिँदैन, औषधिको त्यो समेत बुझिँदैन। यस्तो प्रकारका गुनासोहरू हामीले कहाँ गर्ने, आम उपभोक्ताले कहाँ गर्ने, यस्तो खालको समस्याहरू धेरै छन्। एउटा प्रतिनिधि मात्र मैले तपाईँलाई एउटा उदाहरणै म तपाईँलाई एउटा जोक्सको मार्फत उदाहरण दिएका, त्यो सामाजिक सञ्जालमा आएका थिए, खुट्टा निलो भयो भनेर उपचार गराउन गएको रे, तपाईँको मिल्दैन यो त काट्नुपर्छ, नक्कली खुट्टा हाल्नुपर्छ भनेछ। ठिक छ, नक्कली खुट्टा अब यस्तै भए त गर्नु पऱ्यो, नक्कली खुट्टा हालेछ, फेरि पनि यस्तै भयो त डर छ मेरो त खुट्टा, ए तपाईँको प्यान्टको कलर पो गएको रहेछ त त्यो त भनेर, त्यस्तो खालको व्यङ्ग्यात्मक प्रस्तुति भनेको त यो मेडिकल क्षेत्रको लागि एउटा व्यङ्ग्य हो। यस्ता खालका घटनाहरू रूपमा केही, अब म काभ्रेको कुन्ताबेसीमा नि केही समय अगाडि यस्ता घटनाहरू भएका थिए, के हुन्छ नि कसरी लिने? सही, दुर्भाग्य भन्नुपर्छ, हाम्रो देशमा संविधानमा 31 अधिकार लेखिए, तर स्वास्थ्य अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, हेल्थ राइट र हेल्थ राइटको कुरा ठिकसँग लेखे जस्तो मलाई लाग्दैन। किनभने तपाईँले विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य सम्बन्धी अधिकारको कुरा हेर्नुभयो भने त्यसमा केही कुरा सबै कुराहरू विभिन्न हिसाबले त समेटिया छन्, तर एउटा बिरामीको अधिकार जुन हो, बिरामीको अधिकार भनेको मलाई के रोग लागेको छ, मलाई के उपचार गर्नुहुन्छ, कसले उपचार गर्नुपर्छ, कति पैसा लाग्छ, यसबाट नोक्सानीको सम्भावना के, इत्यादि बिरामीका अधिकारहरू हुन्छन्। यो सम्बन्धी हाम्रो देशमा कानुन छैन, त्यस कारणले म के भन्ने गर्छु भने नेपालमा स्वास्थ्य अधिकार छैन। हामी बढी केमा, हाम्रा नेताहरू हामीहरू पनि केमा बढीमा भयौँ भने चक्की छ कि छैन, औषधिको गोली छ कि छैन, डाक्टरको उपस्थिति छ कि छैन मात्रै कुरा गरेका छौँ हामी, डाक्टर बाहेकका स्वास्थ्य कर्मीको उपस्थितिको हामीले कुरा गरिराखेका छैनौँ, उपस्थित डाक्टरको गुणस्तर अथवा उसले दिने सेवाको स्तरको विषयमा हामीले कुरा गरिराखेका छैनौँ, हामीले चक्कीको कुरा गरिराखेका छौँ, चक्कीको गुणस्तरको हामीले कुरा गरिराखेका छैनौँ, चक्कीको गुणस्तरसँगै त्यसबाट दिनुपर्ने सेवाको हामी कुरा गरिराखेका छैनौँ। र अहिले जुन हस्ता अथवा डाक्टरको ह्यान्ड राइटिङ इत्यादिको कुरा गर्नुभयो,
यो पनि अर्को दुर्भाग्यपूर्ण कुरा हो कतिपय चिकित्सकहरूलाई औषधि कम्पनीहरूले प्रलोभनमा पारेका छन् यो तितो सत्य हो कोही रिसाए पनि चित्त दुखाए पनि अहिलेको सत्ता के हो भने औषधि उत्पादक अथवा आयातकर्ताले यहाँका केही चिकित्सकहरूलाई प्रलोभनमा पारेर औषधि लेखाउने काम भएको छ र औषधि विक्रेताहरूलाई प्रलोभन मात्रै नभनौँ अधिकांश मुनाफा दिएर औषधि लेखाउने काम भएको छ यदि मेरो इन्ट्रेस्टमा कुनै कुरा छ भने मैले खास औषधि बिकाउनु छ खास कम्पनीको औषधि लेखाउनु छ अब यतिसम्म मैले सुन्नमा आएको छ कसैले चाहिँ कुनै कम्पनीले मलाई आएर सुनाएको कि मैले छ महिनाको लागि बुक गरेँ कुनै डाक्टरलाई बुक गर्यो कुनै चिकित्सकलाई बुक गर्यो कसैले एक वर्षको लागि बुक गर्यो यस्ता हामीसँग प्रमाणहरू हामीले पाएका छौँ यो निराकरण हुनुपर्छ यसैको लागि औषधिको मूल्य निर्धारण हुनुपर्छ उहाँले राम्रो काम गर्नुभएको छ अहिले बोनस दिन नपाउनु बोनस भनेर दिन पाइँदैन भन्ने किसिमको नियमन उहाँहरूले गर्नुभएको छ अब यो हस्ताक्षरको कुरा पनि त्यहाँबाट गाँसिएका कुराहरू पनि छन् कतिपय अवस्थामा चाहिँ डाक्टर भइसकेपछि के हुँदो रहेछ भने मैले पनि केही डाक्टरहरूलाई साथीभाइहरूलाई पनि सोधेँ के हो यो हस्ताक्षर किन के अरे यो ह्यान्डराइटिङ किन यस्तो भन्दा छिटो लेख्नुपर्ने एउटै कुरा ट्याक्टर लेखिराख्नुपर्ने धेरैजना बिरामी हुने त्यसले गर्दाखेरि ह्यान्डराइटिङ डिटोरेट भएको भनेर भन्ने किसिमको छ अहिलेको स्वास्थ्य नीतिमा यो जेनेरिक नेम र ह्यान्डराइटिङको कुराहरूमा केही कुराहरू नीतिमा पनि स्वास्थ्य नीतिमा उल्लेख भएको छ भोलि स्वास्थ्य मन्त्रालयले यस सम्बन्धी कार्यक्रम ल्याउला र मैले अन्तमा तपाईँलाई भन्दाखेरि के छ भने स्वास्थ्यमा जति ठगिएको हाम्रो संस्थामा अधिकांश उजुरीहरू मेडिकल नेग्लिजेन्स सम्बन्धी आएको छ अब दर्जनौँ मुद्दाहरू पनि छन् मुद्दाहरू आफ्नै चरणमा छन् तर दुर्भाग्य हामी कहाँ कानुन छैन खालि त्यही उपभोक्ता संरक्षण ऐनको आधारमा अहिले जति पनि कारवाही भइरहेछ जति पनि कम्पेन्सेसनको कुराहरू भएको छ त्यसबाट मात्रै भइराखेको छ स्वास्थ्य ऐन स्वास्थ्य सेवा ऐन छ कर्मचारी प्रशासन सम्बन्धी ऐन छ ऐन जरुरत छ जसमा बिरामीहरूको अधिकार उल्लेख होस् र सेवा प्रदायकको कर्तव्य पनि उल्लेख होस् त्यसपछि यो देशमा कुनै बिरामीका मान्छेले कुनै अस्पताल फोड्ने छैनन् कुनै चिकित्सकले कुटाई खानुपर्ने छैन कुनै स्वास्थ्य कर्मीले कुटाई खानुपर्ने छैन किनभने त्यहाँ कसरी उपचार गर्नुपर्छ के प्रोटोकल हो कुनै पनि रोगको उपचार गर्दाखेरि अस्पतालका आफ्ना प्रोटोकलहरू हुन्छन् आफ्नो सिस्टम हुन्छ अन्तर्राष्ट्रिय मान्यताहरू छन् त्यो मान्यता अनुसारको उपचार हुने हो भने कसैले कुटाई खानुपर्ने अवस्था हुँदैन कुनै बिरामीले पनि सबै बिरामीले चित्त बुझाउने अवस्था हुन्छ अब मान्नुहोस् र अब अघि उहाँले भने सबैभन्दा बढी ठगी भएको क्षेत्र 16% त कानुन त दियो ल त्यसमा नाफा भनेर तर मैले अघि पनि उहाँ म्यामसँग जोडेको थिएँ कि त्यसमा कुनै बार्गेनिङ नै नहुने परिस्थिति एउटा अस्पताल कहाँ राख्ने अब तपाईँले औषधि सुक्यो भने खण्डमा भन्नुभयो भने त्यसको मापदण्ड होला कहाँ राख्ने फार्मेसी कुन ठाउँमा हुनुपर्छ कस चिसो ठाउँमा हुनु हुँदैन कतिौँ तलामा हुनुपर्छ के होला त्यसका पनि मापदण्ड होलान् सबै तपाईँहरूले अहिले कुन तरिकाले अनुगमन गरिरहनु भएको छ कारवाही उहाँले भन्नुभयो अहिले केही आशाका सङ्केतहरू त छन् तपाईँ आइसके पछाडि के गर्दै हुनुहुन्छ जग हालिसकेका छौँ हामीले यी सबै कुरालाई सम्बोधन गर्नलाई जग हालिसकेका छौँ सबभन्दा ठुलो कुरा त उहाँले भन्न छुटाउनु भयो अस्पताल फार्मेसी निर्देशिका हबे सम्पूर्ण स्वास्थ्य संस्थाको आफ्नै फार्मेसी हुनुपर्छ भनेर हामीले गाइडलाइन बनिसकेका छौँ उहाँ पनि सदस्य हुनुहुन्थ्यो मेरो संयोजकत्वमा नै मन्त्री परिषदबाट पास भइसकेको गाइडलाइन छ अब यो लागू गर्नेमा आज पनि आज हामीले कार्ययोजना पास गरेर आएको छौँ अहिले मतलब पेस गरेर आएको छौँ स्वास्थ्य मन्त्रालयमा पेस गरेर आएको छौँ अब त्यो कार्यान्वयन भइसकेपछि चाहिँ सबै संस्थाहरूको आफ्नै फार्मेसी हुन्छ अनि त्यसले जग बसाल्छ स्वास्थ्यको स्वास्थ्य संस्थालाई कसरी संस्थागत गर्ने भन्ने कुराको जग बसाल्छ त्यसले किनभने औषधि नै छैन म किन जाने भन्ने हुन्छ औषधि दिने मान्छे नै छैन म किन जाने भन्ने हुन्छ त्यसबाट चाहिँ रिफरल जुन अहिले छ नि अब वीर अस्पतालमा आएर मलाई त्यो फाइल यदि आउँछ मेरो सही बिग्रिन्छ तपाईँले भनौँ न डाक्टरको अक्षर प्रेसिसन बिग्रियो भनेर त कुनै नौलो कुरै छैन त्यो स्वाभाविक हो उहाँले झन्न त्यतिसम्म पनि लेखिरहेको छ भन्छु म त किनभने यति धेरै मान्छे आउँछ त्यही प्रेसिसन कति लेख्ने तपाईँ इम्पोसिबल तपाईँ उसको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् इट्स इम्पोसिबल त्यसैले हामीले यो अस्पताल फार्मेसी चाहिँ के भनिदिएको छौँ त भन्दाखेरि सम्पूर्ण स्वास्थ्य संस्थालाई को आफ्नै प्रिन्टेड प्रेसक्रिप्सन जसरी पाटन अस्पतालमा छ नि
का हरियो नीलो रातो पहेलो 10 तरीका चाहिँ प्रेस्क्रिप्सन प्रिन्टेड प्रेस्क्रिप्सन छ कुन वार्डको लागि कुन मेडिकल वार्डको सर्जरी गरि वार्डको पेडियाट्रिक हो कि गायनेकोलोजी हो कि कस कुन वार्डको लागि हो भनेर त्यसरी बनाउन सकिन्छ हामीले पनि सम्पूर्ण स्वास्थ्य संस्थाको लागि प्रिन्टेड प्रेस्क्रिप्सन किनभने हामीसँग स्ट्यान्डर्ड उपचार स्तरीय उपचार पद्धति छ त्यस प्रोटोकल छ त्यसपछि हरेक अस्पताललाई के औषधि दिने कुन संस्थालाई के दिने भनेर फर्मुलरी र चाहिँ त्यो अत्यावश्यक औषधिको सूची छ त्यो सूची अनुसारको औषधि जान्छ भने त्यो त्यति जुन औषधि दिने हो त्यसको प्रिन्टेड प्रेस्क्रिप्सन दिनुहोस् उसले त्यसमा चाहिँ ठिक लगाएर दिन्छ यस्तो यो नाम बिग्रिने यो अर्को गलत औषधि पर्ने कुरा सब हुनु पऱ्यो गर्नु पऱ्यो सबैले चाहिँ म यहाँ किन आइरहेको छु किन आइरहेको छु बिहान घरबाट निस्किँदाखेरि म आज गएर चाहिँ कार्ययोजनाको कुन कुन पक्ष मैले गएर एचिभ गरेर जाने हो भनेर चाहिँ पो जानुपर्छ अब फाइल टन्न फाइल भने आज भोलि आउनु पर्सि आउनु म एजी उसको आजको लागि त एजेन्डै छैन ऊ बिना एजेन्डा आज चाहिँ बिना एजेन्डा बसिरहेको जस्तो गरेर बसिरहन्छ तपाईँ मातहतकै कर्मचारी त्यस्ता छन् सम्पूर्ण देशभरि नै त्यस्तै छन् नि मेरो मातहतको मात्र होइन तपाईँ मैले सोधेको तपाईँलाई किन नहुनु नि किन नहुनु नभए तपाईँले कारवाही प्रक्रिया उहाँले भने जस्तो त्यसलाई कारवाही गरेर अगाडि बढाउन सक्ने एउटा त धेरै गरिरहेको छु त्यसै भएर अनि के गरियो त अहिले भन्दाखेरि हामीले सम्पूर्ण प्रक्रियालाई त्यहाँभित्रको यस्तो यो चाहिँ नहोस् भन्नको लागि यो तहस नहोस् नहोस् भनेर हामीले अनलाइन गरिदिएका छौँ अब व्यवसायीहरूले आफ्नै घरमा बसेर चाहिँ सारा सम्पूर्ण चाहिँ एप्लिकेसनहरू अपलोड गर्छ त्यो कर्मचारीको सक्कल पनि हेर्नु पर्दैन नहेरिकन आफ्नै ठाउँमा बसेर उसले चाहिँ आफ्नो सर्टिफिकेट पाउन सक्ने अवस्था ताकि अनि यहाँको कर्मचारीहरू पनि बढीभन्दा बढी फिल टेबलमा बसेर चाहिँ सम्पूर्णलाई आफ्नो टेबलमा बसाएर नमस्ते खाएर बस्नुको सट्टा अब यी कर्मचारीहरू चाहिँ कार्यक्षेत्रमा जाने त्यहाँ गएर यिनीहरूले नमस्ते गर्ने व्यवसायलाई नमस्ते गर्ने त्यो ठ्याक्कै उल्टा हुन सक्ने गरिकन अहिले अनलाइनको इनग्रेसन भइसकेको हुन्छ भोलिका दिनमा देख्नु होला तपाईँले रिजल्ट आउँछ काफी मात्रामा रिजल्ट आउँछ त्यसैले यो प्रेस्क्रिप्सनको चाहिँ एउटै उपाय छ प्रेस्क्रिप्सन कसरी सुधार गर्ने भने संसारभरि नै जेनेरिकमा प्रिन्टेड प्रेस्क्रिप्सन लेखिन्छ संस्थागत रूपमा उहाँले क्लिनिकमा केही गर्नुहुन्छ त्यो बेग्लै कुरा हो स्वास्थ्य संस्थाको आडमा चाहिँ कुनै पनि स्वास्थ्य चाहे निजी होस् चाहे मेडिकल कलेज होस् चाहे सरकारी संस्था प्राथमिक तहका अथवा चाहिँ टर्सरी लेभलका जुनसुकै स्वास्थ्य संस्थामा पनि प्रिन्टेड प्रेस्क्रिप्सन लेख्ने परिपाटी गर्नुपर्छ किन पनि पर्छ भन्दाखेरि अहिले हामीले अब यो अस्पताल फार्मेसीमा चाहिँ त्यसमा पनि सफ्टवेयर बेस गरिदिइसकेका छौँ एन्टिमाइक्रोबियल औषधि त त्यो जो पाए उसले त्यो लेखेर पाउँदै नपाउने बनाउन खोजिरहेको छौँ त्यसमा लागु औषधिहरू जो पाए उसले दिएर नपाउने अवस्थामा ल्याउन खोजिरहेको छौँ यसले धेरै कुरा अहिले के भइरहेको छ सुधारमूलक छ भनेर हामीले एकदमै सुधार अहिले तपाईँ डिल बोनसको कुरामा पनि भनौँ न अहिले उद्योगहरूले त्यसरी अब हामीले अहिले एउटा ठुलो युटर्न अर्को के गरिदिएको छ भने पहिला व्यवसायीले म यो औषधि लिएर बजारमा जान चाहन्छु भनेर एउटा स्याम्पल लिएर आउँथ्यो मैले बनाइसकेँ मेरो उद्योग छ हामी गएर हेर्थ्यौँ उद्योगमा सिएमपी गुड कम्प्लायन्स कर्मचारी मेसिनरीहरू बिल्डिङ हावापानी सबै ठिकठाक छ भने बनाए नै होला यसले भन्ने हिसाबले त्यो औषधि लिएर टेस्ट गरेर दिने गर्थ्यो जुन औषधि बिरामीको मुखमै पर्दैन थियो त्यो ब्याचको औषधि बिरामीमा अहिले हामीले त्यो बन्द गरिदिएर अब बजारमा तिमी जाऊ बजारमा तिमी आफै जाऊ बजारमा तर चाहिँ बजारबाट हामी औषधि लिएर आएर पोस्ट मार्केटिङ टेस्टिङ भन्छु त्यो लिएर आएर टेस्ट गर्ने भनेर 200 स्याम्पल लिएर ल्याबमा दिएको छ त्यो रिजल्ट आइसकेपछि उहाँले जुन ल्याब उहाँको जुन के भन्छ एनएचआरसीले जुन गरेको अध्ययनलाई रिफर गर्नुभयो त्यस्तै सिनारियो यहाँबाट पनि आउँछ त्यसबाट ठुलो डायग्नोसिस के हुने भयो त भन्दाखेरि यो डिल बोनस जुन दिइरहेछ जुन प्रलोभन बाँडिरहेछ जुन विदेशमा लगेर चाहिँ स्पोन्सर गराइरहेछ यो के को कस्टमा भइरहेछ भन्दाखेरि औषधिको गुणस्तरको मूल्यमा मूल्य चुकाएर यो प्रलोभन बाँडिया छ भनेर यो प्रुफ हुन्छ अब धेरै थोरै समयमा यो प्रुफ हुन्छ त्यस कारण चाहिँ अब उसलाई अब भोलि गएर हामीले 3-4 को त लाइसेन्स खारिज गरिसक्यो त्यो लाइसेन्स खारिज गरिसके अब त्यसले फेरि त्यो लाइसेन्स पाउनको लागि कति पापड बेल्नुपर्छ कति कुरा चाहिँ उसले स्टार्ट पाइने हो कि पापड बेल्ने भनेको साइन्टिफिक पापड त्यो पैसाको पापड होइन कि साइन्टिफिक पापड उसले गएर फेरि स्टेबिलिटी गर्नु पऱ्यो रिफर्मुलेसन गर्नु पऱ्यो उसको कति महिनासम्म उसको मार्केटमा चाहिँ उसको प्रडक्ट डिस्कन्टिन्यू हो तबसम्म उसले अर्को प्रडक्टले उसको मार्केट लिइसकेका हुन्छ त्यस कारण चाहिँ यो परिपाटी अवलम्बन भोलि गएर पेपरमा निकाल्छौँ हामीहरू यो प्रडक्टहरू चाहिँ रिकल गर्नुपर्छ बजारबाट फिर्ता गर्नुपर्छ भन्छौँ यो सबै गऱ्यो भनेदेखि यो डिल बोनस मलाई लाग्छ एक महिनामा यो त्यो सम्पूर्ण वाटर टाइट भन्छ नि वाटर टाइट हुन सक्छ किनभने म तपाईँसँग आउँछु अब यो बिचमा यति उहाँहरूको कुराकानी सुन्दा विशेषतः सबै गर्दाखेरि सरकारी निकायको एउटा आफ्नै बाध्यता
अर्को कुरा उहाँले पनि भनिहाल्नु पर्यो, यो बिचमा उपभोक्ता कतिको सचेत छन्, कतिको पाइएको छ। एउटा जुन औषधिकै विषयमा कुराकानी हुँदा हामी अलिकति तपाईँ उपभोक्ता अधिकार कर्मी, हामी उपभोक्ताहरू सबैजना, एउटा उपभोक्ताको फेरि व्यापक क्षेत्र छ, सबै उपभोक्ता जति जनसङ्ख्या छ त्यो सबै उपभोक्ता भयो। एउटा सहरमा अनुगमनले तीव्रता पाइरहँदा त्यहाँ सडे गलेका र औषधि म्याद सकिएका अथवा जे छन् ती चाहिँ ट्रकमा हालेर गाउँसम्म पुर्याइने परिपाटीहरू, खाद्य सामग्रीहरू, खाद्यसँग जोडिएर स्वास्थ्य समस्या आउँछ, स्वास्थ्यसँग समस्या आइसकेपछि हामी औषधिमा प्रवेश गर्छ, त्यो पनि नक्कली र अब अखाद्य हुँदाखेरि कति हामी अहिले परिस्थिति र परिबन्धमा फँसिरहेका छौँ। कतिको सचेत पाउनु भएको छ उपभोक्ता तपाईँले? स्वास्थ्य जस्तो एउटा गम्भीर विषयमा हामी आज छलफल गरिरहेका छौँ, फोकस पनि हामीले स्वास्थ्यलाई नै गरिरहेका छौँ, औषधि र स्वास्थ्यमा हामीले विशेष गरेर फोकस गरिरहेका छौँ। यतिखेर उपभोक्ताको सचेतनाको कुरा गर्दाखेरि सर्वप्रथम के छ भने यो उपभोक्ता वादले चारवटा कुरा भन्छ। हेर्नुहोस्, एउटा उपभोक्ता आफै सचेत हुनुपर्छ, उपभोक्ता बजारका सार्वभौम हुन्, उपभोक्तालाई बजारमा सम्मान गरिनुपर्दछ र वस्तु र सेवाका प्रदायकहरू उपभोक्ताप्रति जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू चारवटा चाहिँ एउटा सिद्धान्त हो। यो सिद्धान्त अनुसार अहिलेको बजार, अहिलेको नियामक निकाय चल्दै चलेन। एउटा के हो भनेदेखि नियामक निकाय सरकारी निकाय जो यो सरकारको राज्यको उसले एउटा अहम भूमिका निर्वाह गर्दछ, राज्य भने त राज्य खोज्न गर्न पाइँदैन नि, उहाँ औषधिको राज्य सरकार खोज्ने हो भने त उहाँलाई नै गर समाउनु पऱ्यो नि, उहाँ हो नि त राज्य। यस्तो खालको जिम्मेवारी कसैमा छैन, अहिले कसैमा छैन। उहाँ औषधि व्यवस्था विभागले औषधिका बारेमा उपभोक्तालाई सचेत गराउनु पर्ने त्यो जिम्मेवारी उसले आफ्नो एउटा सचेत छन्। म एउटा तपाईँलाई बिचमा रोकी मार्न भन्छु, एउटा बिचमा औषधि गलत छ कि डेट एक्सपायर भएको छ कि भनेर गाउँ गाउँका कुना काप्चामा मेरा बा हजुरआमाले भन्नुहुन्छ, थाहा छ उहाँहरूलाई त्यो सेवन गर्नु हुँदैन भनेर, त्यो छ कि छैन हुँदैन भन्ने थाहा छ, तर त्यो डेट एक्सपायर छ कि छैन, यो खानु योग्य छ कि छैन भनेर उहाँहरूले जानकारी चाहिँ कसरी पाउने भन्ने समस्या रहँदो रहेछ। त्यो जानकारी गराउनु पर्ने नियामक निकायले जानकारी गराउनु पर्ने हो, उसले आफ्नो त्यो जिम्मेवारी नै ठान्दैन। अर्को भनेको जो औषधिका उत्पादकहरू, उद्योगीहरू, व्यापारीहरू, व्यवसायीहरू र जसले प्रेस्क्राइब गर्छ, औषधि दिन्छ, औषधि बेच्छ, उसले पनि उपभोक्तालाई सचेत गराउनु पर्ने हो, तर उसले पनि आफ्नो जिम्मेवारी ठान्दैन। बिचरा त्यो काठमाडौँको उपभोक्तालाई त सम्झाउनु पर्छ भने दुर्गममा त कस्तो स्थिति होला भन्नुहोस् त। उपभोक्ता आफै सचेत छैन, सचेत नभएका कारणले गर्दाखेरि अहिले आम उपभोक्ताले म्याद गुज्रिएका, डेट एक्सपायर भएका औषधिहरू उपभोग गर्न परेको छ। अर्को भनेको 85 पैसामा 86 पैसामा पाउने एउटा अल्बिन्डाजोल 18 रुपियाँ तिरेर किन्न परेको छ। त्यस्तै गरेर सिलालेम भन्ने हामीले अहिले 2-3 वर्ष अगाडि चाहिँ एउटा अनुगमन गऱ्यौँ, एक ठाउँमा 850 छ त्यो औषधिको। अर्को एउटा अहिले नाम नतोकौँ, यही काठमाडौँको यही मुटुमै यही एउटा अर्को चाहिँ उसमा जाँदाखेरि त्यसको 1800 छ। यसरी उपभोक्तालाई मूल्यमा पनि एउटा डेट एक्सपायर बार्गेनिङ गरिँदैन फेरि उपभोक्ताले यो बीचमा। अनि औषधि भनेको कस्तो रहेछ भने बाँकी पनि नजाने, अनि उपभोक्तालाई त मान्छेको जीवनसँग जोडिएको छ नि, उसलाई हतारो छ त्यो औषधि खरिद गर्नको लागि, उसले बार्गेनिङ पनि गर्दैन र भने जति पैसा पनि तिर्ने। यस्तो राम्रो व्यवसाय, यस्तो व्यवसाय रहेछ। अर्को कुरा म भनौँ, तपाईँ एक पाकेट चाहिँ औषधि बिक्री गर्दा 2 पाकेट चाहिँ त्यसले अर्को निशुल्क पाउँदो रहेछ। औषधि जो विक्रेता छ उसले 1 पाकेट औषधि बिक्री गर्दाखेरि 2 पाकेट चाहिँ उसले फ्रीमा पाउँदो रहेछ भने, यहाँ त 200-300 होइन 500% चाहिँ उपभोक्ता ठगिएको चाहिँ। आखिर लागत त कम्ती पर्दो रहेछ नि त, नत्र त त्यसै उपहार होइन, लागत कम्ती होइन होइन, गुणस्तर मारेको, गुणस्तर मारेको, म रेगुलेटर भन्छु, लागत कम गरेन, गुणस्तर मारेको कम हुनुपर्छ। गुणस्तर पनि लागत त तपाईँको आफू घाटामा जाने बिजनेस त व्यवसायले गर्दै गर्दैन, गर्दै गर्दैन तपाईँको। एउटा जेल मैले लाउँथेँ यहाँ खटिरा आउँदाखेरि, एउटा जेल हुन्छ खटिरा नआउनको लागि, त्यो जेल इन्डियन लगायो भने 24 घन्टामा ठिक हुने,
तर यही नेपालकै एउटा कम्पनीले खरिद गरेको मैले लगाए 3 दिन 7 दिनसम्म चाहिँ त्यो ठीक हुँदो रहन्छ भनेपछि 7 दिनसम्म त उपभोक्ताको इम्युनिटी पावरले नै त्यो ठीक हुने भयो नि त भन्दाखेरि उपभोक्ता लेम्यानले बुझ्ने त्यसरी हो हामी कुनै विज्ञ होइन आम उपभोक्ता विज्ञ हुन सक्दैनन् उसले बुझ्ने भनेको त्यही भाषा हो एउटा औषधि 24 घण्टामा ठीक हुन्छ एउटा लगाउँदा अर्को लगाउँदा 7 दिनमा ठीक हुने 7 दिनमा त इम्युनिटी पावरले नै ठीक हुन्छ यस्तो खालको औषधिहरू अहिले बजारमा उपभोक्ताले उपभोग गरिरहेको स्थिति छ यसलाई नियामक निकाय जो नियमन र नियन्त्रण कानुनका कुरा थुप्रै गर्छौँ कानुनले अल्झेको छैन थुप्रै ऐन कानुन अहिले पनि मैले अघि भने इच्छा शक्ति हुने हो भने अहिले पनि नियमन र नियन्त्रण गर्नका लागि पर्याप्त ऐन कानुन छ तर कर्मचारीहरूको काम गर्ने इच्छा शक्ति नै छैन र म यो सम्मानित मिडिया यो एउटा आम उपभोक्ताको माझमा एउटा दर्शकहरूको माझमा हामी बोलिरहेका छौँ यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि नियामक निकायमा बस्ने कर्मचारी मित्रहरूको काम गर्ने इच्छा शक्ति छैन उहाँहरूको इच्छा शक्ति भएको भए यो औषधिमा धेरै अगाडि एउटा नियमन र नियन्त्रण गर्न सकिन्थ्यो होला अहिले पनि औषधि व्यवस्था विभागको 100 मिटर पर एउटा औषधि पसलमा लाइसेन्स नभएको व्यक्तिले औषधि बिक्री वितरण गरिरहेको छ त्यो औषधिमा पनि 200% उसले नाफा खाएर बिक्री वितरण गरिरहेको छ डेट एक्सपायर भएको औषधि बिक्री वितरण गरिरहेको छ र थुप्रै अनियमितता अनुमति नै नलिकन उसले औषधि पसल सञ्चालन गरिरहेको छ र एउटा कुनै व्यक्ति आएर मलाई यस्तो दिनुहोस् भनेका भरमा उसले त्यहीँ बसेर एउटा जानकारको रूपमा कुनै एउटा उसको आइडेन्टिटी नै नभएको मान्छेले औषधि दिइराखेको छ चाहे ठुल्ठुला एन्टिबायोटिकहरू पनि उसले दिइराखेको छ बिक्री धमाधम तपाईँको 14 वर्षको बच्चा आयो भने पनि उसलाई ल यो खायो भने ठिक हुन्छ भनेर उसले दिइराखेको अवस्था छ यसरी उपभोक्ताहरू चाहिँ नि मारमा परिराख्दाखेरि नियामक निकायले अघि यहाँ पनि कुरा उठिसकेको छ हामी 5 वर्षसम्म त्यसलाई अदालत के अरे कठघर जेल सजाय तोक्न सक्छौँ 10-20 हजार रुपियाँको अहिले नै दण्ड सजाय गर्न सक्छौँ अहिले पनि म दावाका साथ भन्न सक्छु औषधि व्यवस्था विभागले कुनै पनि त्यस्तो व्यवसायीहरूलाई त्यस्तो दोषीलाई 5 वर्षको कैद गरेको रेकर्डै छैन एउटा औषधिको मूल्य छ तपाईँ अहिले केएमसीमा जानुभयो भने अर्को मूल्य छ यस्तै भाषाले गर्दा यस्तै बोलीले गर्दा यस्तै मानसिकताले गर्दा अहिले उपभोक्ताहरू एउटा औषधि खानुपर्नेमा अर्कै औषधि खाएर मरिरहेका छन् जति मूल्य पर्ने हो त्यो चर्को मूल्यमा 300-400% तिरेर किन्नु परिरहेको छ डेट एक्सपायर औषधि खानु पर्छ यस्तै मानसिकताले हो कम्तीमा पनि देखाइदिनुहोस् त तपाईँले कति दिनसम्म यो काठमाडौँ जिल्लालाई लिनुहोस् ल जिल्लाभित्रका म्यान पावर तपाईँहरूसँग जनशक्ति छैन भने काठमाडौँ जिल्लाभित्र रहेका औषधि पसलहरूमा अब 1 हप्ताभित्र अथवा 1 महिनाभित्र डेट एक्सपायर औषधिहरू बिक्री वितरण हुँदैनन् बढी मूल्यमा उपभोक्ताले ठगिनु पर्दैन र त्यहाँ लाइसेन्स होल्डरले मात्रै औषधि बिक्री वितरण गर्छ भनेर अहिल्यै कमिटमेन्ट गरेर देखाइदिनुहोस् एउटा कुरा भन्नुहोस् न तपाईँले डेट एक्सपायर औषधि को चाहिँ प्रमाण चाहियो हैन डेट अफ औषधि कस्तो भने राख्नु प्रमाण हेर्ने हामी होइन नि बिज्ञले हेर्नु यहाँ सुन्नु न बिज्ञले यथार्थता हेर्नु न यथार्थता मतलब खालि सनसनी मचाउनलाई मात्रै नबोल्नुस् के सनसनी जल्ले पनि मचाउन सक्छ सनसनी मचाउनु होइन यहाँ सुन्नु न यथार्थ यहाँ सुन्नु न सिनारियो बुझ्नु न म 1 महिना खट्टिनु पर्छ भने
ठीक छ तपाईलाई तपाईलाई साथमा विश्रामपछि तपाईहरुसँग जोडिन्छु साथ दिनमा अहिले अहिले कुरा गर्ने अब म आगामी 7 दिनसम्म तपाईलाई साथमा पठाउँछु तपाईलाई राम्रोसँग ठीक छ यो बीचमा आउँछ र अर्को विषय मैले अब बाबुराम सरसँग जोड्न चाहे अब इन्डियन औषधिको कुरा उहाँहरुले नेपाली औषधिको कुरा निकाल्नु भयो यो बीचमा उहाँहरुको कुराको नि उत्तर त सँगसँगै तपाईले दिनै छ केही कुराहरु तपाईसँग नि होला नि र नेपालकै लागि मात्र भनेर भनिएका के औषधिहरु हुन्छन् त्यो क्षेत्रको लागि चाहिँ के हो र उहाँले मैले सोध्न पर्ने उहाँलाई तपाईँले यो क्षेत्रको विज्ञ भएको नाताले मैले तपाईँलाई पनि सोधेँ के औषधिहरू नेपालमा मात्रै भनेर प्रयोगमा गर्नु भनेर पनि भनिएको हुन्छ त्यस्ता औषधिको उद्देश्य चाहिँ के एउटा हात्तीपाइलेको औषधि आउँदा चाहिँ त्यो परीक्षणको लागि थियो भनेर एक प्रकारको त्यो चर्चा पनि चल्यो नेपालीलाई चाहिँ प्रयोग मात्र गर्न खोजिएको पो हो कि होइन यो बहुत गम्भीर कुरा यहाँले गर्नुभयो यो देशमा धेरै परीक्षणहरू भएका छन् परीक्षण यो कस्तो कुरा हुँदो रहेछ भने एउटा संसारको विश्वका विभिन्न इन्स्टिट्युटहरूमा ठुल्ठुला युनिभर्सिटीले हामी जस्तो सानो देशमा अनुसन्धान गर्नलाई सानो प्रलोभनबाट पनि गर्न सक्ने अवस्था रहेछ खकुरेल सर संयोगले यहीँ हुनुहुन्छ 59 सालतिरको कुरा हो 58-59 सालमा अहिलेको यो जिङ्क फोलेटको सर्लाईमा जुन परीक्षण भएको थियो त्यसको छानबिन गर्ने सिलसिलामा हामीहरू गएका थियौँ होइन त सर हामी गएका थियौँ अब अन्ततगत पछि आएर त्यो चाहिँ देशको एउटा यो नै चक्की दिनुपर्छ भन्ने कुरा भयो भिटामिन एको अध्ययन अनुसन्धानका कुरा पनि छन् त्यस्ता थुप्रै अनुसन्धानहरू एक हिसाबले भन्ने हो भने क्लिनिकल ट्रायलका कुराहरू पनि यो देशमा भए त्यसलाई हेरिदिने निकाय भएन त्यो अलग पाटो हो हामी आजको विषयमा छौँ अघि तपाईँले भन्नुभयो यहाँको लागि मात्रै बनेको भनेर अहिले तपाईँ बजारमा न्युट्रास्युटिकलका नाममा 30-50-60-100 रुपियाँसम्मका ठुल्ठुला गोलीहरू तपाईँ बजारमा पाउनुहुन्छ त्यसलाई भनिया के छ भने न्युट्रास्युटिकल भनिया छ औषधि व्यवस्था विभागले त्यसलाई हामी यो औषधिको रूपमा यसलाई ट्रिट गर्न सक्दैनौँ भनेर भन्यो भन्ने कुरा छ बिचमा खाद्य अनुसन्धानले चाहिँ होइन यो न्युट्रास्युटिकललाई चाहिँ यो न्युट्रिसन खाद्य भएको कारणले हामी यो निर्देशिका बनाएर नियमन गर्छौँ भनेर भन्यो अहिले बजारमा हेर्न जानुभयो भने पनि मसँग पनि केही प्रमाणहरू छन् जो नेपालमै छापिएका हुन् त्यसको मूल्य पनि नेपालमै छापिएको हो त्यसको नाम छ अस्ट्रेलियामा बनेको म तपाईँको टिभी मार्फत कुनै निकाय जो जिम्मेवार हो उसले बताइदिनु पर्यो त्यो अस्ट्रेलियाको कुन कम्पनीमा हुन्छ यसैबाट हामी निरन्तर गरौँ एकछिन विश्राम लिन्छौँ यसैबाट जोडिन्छौँ र यसैबाट कन्टिन्यू राखौँ विश्रामपछि दर्शकवृन्द आजको सन्दर्भमा पालो भएको छ विश्रामको बन्यो बजार अनुगमन समस्या भेटिन्छ पटक पटक तर पनि कारबाही हुँदैन कसरी नियन्त्रण होला बजारको विकृति आजको सन्दर्भ दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ दोस्रो चरणमा छौँ हामी आजको सन्दर्भ माउन्टेन टेलिभिजनको यो कार्यक्रम आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ बजार अनुगमन आजको विषयमा रहेको छ तापनि हामीले औषधिसँग सम्बन्धित विषय र यो फार्मेसीहरूमा गरिएका अनुगमन लगाइएका सिलबन्दी लगायत विषयमा केन्द्रित भइरहेका छौँ र बाबुराम सर अघि हामी कुराकानी जोड्दै थियौँ नेपालकै लागि भनेर त्यस्ता केही औषधिहरू भन्छन् त्यो के परीक्षणकै लागि पनि भएका विगतका चर्चा थिए भनेर जोड्दै थियौँ जति भए ती सबै अध्ययन अनुसन्धान नेपालकै पक्षमा थिए भनेर भन्न सक्ने अवस्था छैन र ती कति प्रमाणिक थिए कति ऱ्यासनल थिए भन्ने कुरा पनि प्रश्नै छ म अघि जोड्दै थिएँ तपाईँको कुरालाई के भन्दाखेरि कि अहिले बजारमा न्युट्रास्युटिकलको नामले औषधि जस्तै देखिने औषधिको ट्याब्लेट जस्तै अथवा क्याप्सुल जस्तै देखिने वस्तु बजारमा अहिले व्याप्त छ त्यसको मूल्य 30 रुपियाँदेखि लिएर 100 रुपियाँ एक चक्कीको पर्ने कुनै रोगको लागि प्रभावकारी हुन्छ भन्ने नाममा विभिन्न माध्यमबाट प्रचार प्रसार गरेर यो बजारमा आइराखेका छ यो अस्ट्रेलियामा बनेको त्यसमा लेबलमा हेर्नुभयो भने अस्ट्रेलिया के भनेर लेखाएको छ त्यो कहाँ बन्छ
कसैलाई थाहा छैन, त्यसको मूल्य कहाँ लेखियो यही देशमा लेखियो, त्यसभित्र के छ कसैलाई थाहा छैन, त्यसले के नोक्सान गर्छ कसैलाई थाहा छैन। औषधि व्यवस्था विभागलाई म धन्यवाद दिन चाहन्छु, उहाँले त्यो औषधिलाई न्युट्रास्युटिकललाई हामी औषधिको रूपमा दर्ता गर्दैनौँ, हामी बन्द गर्छौँ भनेर भन्नुभयो। तिनीहरू सबै तिलमिल आए, त्यसपछि कोर्टमा गए, कता कता गए, गइसकेपछि अहिले एउटा चोर बाटो अपनाएर खाद्य प्रविधता गुण नियन्त्रण विभागले निर्देशिका बनाएर निर्देशिकाको नाममा ती औषधिहरू भित्रिरहेका छन्। हाम्रो देशको कानुनअनुसार ती नेपालमा प्रतिबन्धित वस्तुहरू हुन्, यो हिसाबले एउटा ठगिएको अवस्था छ। र कतिपय कम्पनीले औषधि नेपालको लागि मात्रै भनेको छ, नेपालको लागि मात्रै भन्नलाई धेरै फर्मालिटी पुरा गर्नुपर्ने हुन्छ, उहाँहरूबाट अनुमति लिनुपर्ने हुन्छ, त्यहाँसम्मको उहाँहरूको पहुँच हुनुपर्छ, त्यो देशमा त्यो औषधि बिक्री हुन्छ भन्ने कुराको प्रमाण पनि आवश्यक हुन्छ। नेपालको लागि मात्रै भनेर उहाँले अर्डर गरिसकेपछि यो देशले रिकगनाइज गरेको अवस्थामा हुने एउटा पार्ट हो, उहाँले जवाब दिनुहोला। म यो अनुगमनको पाटोमा एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ जोड्न चाहन्छु, चाडबाड आएको छ हजुर, अहिले दूर दराजमा यहाँका मतलब थोक व्यापारीहरूले दूर दराजका मतलब पसलहरूमा सामानहरू वर्षभरि नबिकेका सामानहरू पठाउँदैछन्। यो पठाउने प्रक्रिया चलिराखेका छ, जुन खालको अहिले अनुगमनमा यदि साँच्चै नै सरकार लागिराख्या हो भने नाका नाकामा बसेर जुन दूर दराजमा खाद्य सामग्रीहरू जाँदैछ त्यो साथ खाद्य सामग्रीहरूको गुणस्तर परीक्षण गरियोस्, अन्यथा वर्षभरि नबिकेको चिज अब यो दसैँमा दुर्गम क्षेत्रका नागरिकहरूले लिनुपर्ने खरिद गर्नुपर्ने बाध्यता हुनेछ। यो कुरा राखेँ। अब अर्को कुरा म तपाईँलाई यसमै जोडेर उत्तर चाहन्छु कि अब विलासिताका सामानमा उपभोक्ता सन्तुष्ट भएको खण्डमा उसले किन्न सक्यो, मूल्य तिर्न सक्यो, उपभोक्ताको सन्तुष्टि एउटा ठुलो कुरो पनि रहन्छ। अर्को कुरा स्वास्थ्यसँग जोडिने खाद्य पदार्थ जो अखाद्य वस्तुहरू भेटिने र चाडबाडको बेलामा मरमसला तेल लगायतका बढी बिक्ने सामानहरू, त्यो अवस्थामा स्वास्थ्यसँग प्रत्यक्ष खेलबाड हुने ती खाद्य र अखाद्य खाद्य पदार्थ जो अखाद्य भए तिनीहरूलाई नाका नाकामा गएर यहाँबाट त्यसलाई सिधै डिस्पोज गर्नको लागि कानुन छैन अहिलेको अवस्थामा, त्यसै पनि छ। त्यही भएर हामीले स्रोतमा भनेका छौँ, अनुगमन भनेको स्रोतमा हुनुपर्छ भनिराखेका छौँ। तर स्रोतमा भन्दाखेरि यहाँबाट सोलुखुम्बुमा पठाउने कति छन्, यहाँबाट दोलखाको कुनै एउटा दूरदराजमा पठाउने कति छन्, त्यस कारणले नाका नाकामा भन्नुको अर्थ नाका भन्नु नै त्यो सम्बन्धित विक्रेता जो हो जसले सप्लाई गर्छ त्यो ठाउँमा गएर गुणस्तर हेर्नु पऱ्यो। अर्को कुरा विलासिताको कुरा यहाँले भन्नुभयो, अघि मैले कुरा गरेको न्युट्रास्युटिकल विलासिता होइन, मान्छेले स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर प्रयोग गरेको चिजलाई विलासिता भन्नु मिल्दैन। र कतिपयले यसलाई विलासिता यो हुने मान्छेले खाने हो 50 रुपियाँ 60 रुपियाँ जाने चक्की होइन, जतिसुकै गरिब होस् यदि स्वास्थ्यको लागि फाइदा हुन्छ भने उसले घर जमिन बेचेर त्यो औषधि खान्छ, त्यसलाई चाहिँ हामीले न्युट्रास्युटिकलको नाममा विलासिता भन्नु मिल्दैन, त्यो स्वास्थ्य सम्बन्धी कुरा हो, त्यसमा अर्को अन्यथा रूपले यसलाई परिभाषित गर्नु हुँदैन। विमला म्याडम, अब अहिलेको परिस्थितिमा जुन हामीले उहाँले सरले भने जस्तै नाका नाकामा गर्नुपर्ने थियो, तर तपाईँले अघि लगाउनुभएका केही आरोप र उहाँहरूले भनेका र उहाँहरूको गुनासो गरिरहँदा कर्मचारीलाई नै अनुगमन गर्नुपर्ने परिपाटी देखियो, उपभोक्ता अधिकार कर्मीहरूले जुन तवरले अहिले तवरले काम गरिरहेका छन् त्यसबाट सचेत उपभोक्ता पनि भएका छन्, तर कारवाही हुन नसक्दाखेरिको परिणति भोग्न हामी सबै बाध्य छौँ र यो परिस्थितिमा आफ्नो ठाउँ आफ्नो विभाग आफ्नो निकाय आफ्नो गुनासा सबैसँग रहे, यो खाद्य पदार्थमा देखिएका पछिल्ला अनुगमनहरू र यो विशेष अनुगमनले कतिको प्रभाव पारेको छ र उपभोक्ताले कतिको राहत महसुस गरेका छन् भन्ने तपाईँलाई महसुस भएको छ? अनुगमन यो खुद्रा पसलमा मात्रै गरेर हुँदैन, अनुगमन स्रोतमै गर्नुपर्छ, उद्योगमै गर्नुपर्छ, जो इम्पोर्टर छ जसले इम्पोर्ट गरेर ल्याउँछ त्यो इम्पोर्ट गरेको इम्पोर्टरकोमा हुनुपर्दछ, होलसेलरकोमा हुनुपर्दछ, डिस्ट्रिब्युटरकोमा हुनुपर्दछ भन्ने कुराहरू हामीले धेरै लामो समयदेखि गर्दै आयौँ। र अहिले जुन अनुगमन भएको छ अझै पनि स्रोतमा अनुगमन हुन सकेका छैन, तपाईँले राम्रो कुरा उठाउनु भएको छ, जबसम्म हामी स्रोतमा अनुगमन गर्दैनौँ तबसम्म हामी वास्तविक दोषीलाई पक्रेर तर स्रोतबाट निस्किँदाखेरि गुणस्तर निस्किएर त बजारमा आइसकेपछि के हो त्यसको समय एउटा मिति हुन्छ, त्यसको गुणस्तरीय जाँच भनेको चरण चरणमा हुन्छ, स्टेप स्टेपमा हुन्छ। दोषी भनेको औषधि विषादी औषधि हाल्ने किसान
जसले कृषि उत्पादनमा विषादी छरिराखेको छ त्यो किसान पनि दोषी हुन सक्छ र जसले कानूनले निषेध गरेका विषादीहरू बिक्री वितरण गरेको छ र त्यो विषादी अघि यहाँ कुरा उठिसकेको छ त्यो इलिगल तरिकाले त्यो किसानसम्म पुर्याइदिने विभिन्न माध्यमहरू छन् तिनीहरू पनि दोषी हुन सक्छन् र त्यो किसान जसले उत्पादन हाल्छ त्यो पनि दोषी हुन सक्छ र त्यो किसानलाई हेर्नुपर्ने नियमन गर्नुपर्ने नियन्त्रण गर्नुपर्ने जिल्ला कृषि कार्यालय आफ्नो आफ्नो दायित्व हुन्छ स्टेप स्टेपमा ऊ पनि उत्तरदायी छैन उसले त्यहाँ अनुगमन गर्दैन त्यो विषादी हामीलेहरूलाई आरोप लगाइरहँदा बिमले म आफले के गरेँ भन्ने कुरा चाहिँ हामी कतिका सचेत भयौ र हामीले मैले गर्दिन हामी उत्पादन देखि जहाँ तयार हुन्छ त्यो उत्पादनमै गएर हामी अनुगमन गर्न सक्दैनौँ तबसम्म उपभोक्ताले स्वस्थ स्वच्छ र गुणस्तरीय उपभोग्य वस्तु उपभोग गर्न पाउँदैन र त्यो किसानले उत्पादन गरेको उत्पादनलाई फेरि त्यो बिचौलियाले ल्याइदिन्छ बजारसम्म म एउटा तपाईँलाई उदाहरण दिन्छु मेरो एकजना जापानमा बस्ने साथी जापानमा पढ्ने साथीले उदाहरण दिनुहुन्थ्यो कि त्यहाँनिर मूल्य बढ्यो भने त्यहाँ त्यो सामान कसैले किन्दैन अरे कि कुनै वस्तुको मूल्य बढिदियो भने त्यो कसैले किन्दिँदैन त्यस पछाडि त्यो यथावत मूल्यमा त्यो वस्तु झार्न बाध्य हुन्छ त्यो उत्पादक त्यो कम्पनी किनकि कसैले नकिनिदिने भयो हाम्रो उपभोक्तामा त्यो सचेतना र त्यो अर्को कुरा आवश्यकताले पनि फेरि ठाउँ राखेर बाध्यता पनि पर्ला त्यो कुराको एउटा सचेतना आउला कि नआउला यस्तो छ नेपाली उपभोक्ताले चाहिँ कस्तो पीडा अहिले भोग्नु परेको छ भने एउटा त्यो उत्पादनै हामीले उपभोग गर्न पाउने हो कि नपाउने हो म उत्पादन त्यो उपभोग गर्न पाउँछु चरम अभावमा छन् अभावमा पनि यस्तो गरेर जेलिएको छ कि मिले मतो व्यवसायीहरूको मिले मतोले फेरि अर्को चाहिँ त्यसलाई चाहिँ अभाव सिर्जना गरिदिन्छ र ऊ बाध्य भएर तोकिएको एउटा चाहिँ के गर्छ भनेदेखि त्यो व्यवसायीले विक्रेताले उत्पादकले उद्योगीले के गर्छ भनेदेखि उपभोक्ताको मुख हेरेर तपाईँको खल्ती हेरेर तपाईँ कति चाहिँ पैसा तिर्न सक्नुहुन्छ भनेर उसले आकलन गरेर मूल्य राख्ने चलन छ त्यसरी चाहिँ मारमा परिरहेको छ उपभोक्ताहरू स्टेप स्टेपमा अहिले तपाईँको 50 रुपियाँमा धादिङमा काँक्रो होला अहिले 90 रुपियाँमा उपभोक्ताले उपभोग गर्न परिरहेको छ हेर्नुहोस् है बढी मूल्य किसानले पनि मूल्य पाएको छैन वास्तविक मूल्य पाएको छैन उपभोक्ताले पनि बढी तिर्नु परेको छ र बिचमा जसले कमाइरहेको छ त्यसले राजस्व पनि बुझाउँदैन फेरि हेर्नुहोस् है मैले यति बिचौलिया उनलाई स्टेप स्टेपमा छ त्यो स्टेप घटाउनका लागि किसानले उत्पादन गरेको अथवा उद्योगीले उत्पादन गरेको बजार न राज्यले खोजिदिने व्यवस्था उसले मिलाइदिन सक्छ न उपभोक्ता सोझै गएर उसकोमा किन्न सक्छ त्यो बिचौलियाकै भर पर्न परेको छ अहिले सम्पूर्ण बजार चाहे औषधिदेखि लिएर तपाईँको सम्पूर्ण कुरा गर्ने हो भने बिचौलियाको भरमा बस्नु यो बिचौलियाले गर्दाखेरि चाहिँ यी अब खाद्य अब जुन फलफुल तरकारी जे भने पनि यसले स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय हुन् स्वास्थ्य खराब भइसकेपछि तपाईँको पाटो आउँछ औषधिको पाटो र त्यसमा पनि अघि हामीले जोड्यौँ अब न्युट्रासिटेलको विषयमा जुन तपाईँले राम्रो अभियान चलाउनु भएको छ सुखद पक्ष रह्यो अर्को मैले सुरुमा जोडेको विषय कानुनअनुसार सिलबन्दी गरिएका फार्मेसीहरू कैफियत सुधार गरी विभागको निवेदन नदिकनै फेरि खोलियो भनेर त्यस्ता समाचारहरू बाहिर आयो भक्तपुर लगायत केही छैन त्यो के हो वास्तविकता कहिले पनि खोल्दैन त्यो सबै ताला लगाएको चिजहरू चाहिँ हामीले जिल्ला प्रशासन रोहबरमा प्रहरी जिल्ला प्रशासन जनस्वास्थ्य अहिले त जो जान्छौँ एक्लै नजाने कहीँ पनि नजाने यो पनि मिल्यो भनेदेखि त्यो नेपाल केमिस्ट चाहिँ औषधि व्यवसायीसँग छ त्यसलाई चार पाँचजनाको त्यहाँको थानी सिल लगाइसकेका कुनै हालतमा त्यसले कानुनी प्रक्रिया नपुरेकन दुईवटा अवस्थामा खुल्यो एउटा अवस्थामा चाहिँ उसले त्यहाँ कानुनी रूपमा यहाँ दर्ता गरेर लिएर जान्छ प्रमाणपत्र लिएर गएर त्यहाँ स्थानीय प्रशासनमा देखाउँछ उसले के गरौँ भनेर सोध्छ भनेपछि ल त्यो प्रसाद दर्ता गरेर लिएर आएको छ भने खोलिदियो भन्छौँ होइन एउटा पछि त्यो दोस्रो पछि चाहिँ के छ भने अब उसले हेर्छ कि अब यसलाई मैले चाहिँ वैध गराउन सक्दिनँ यसलाई कानुनी रूपमा चाहिँ दर्ता गराउन सक्दिनँ भनेपछि अब त्यहाँ भएको औषधिहरू म जहाँबाट लिएर आएको थिएँ त्यहीँ फिर्ता गर्छु म अब आइन्दा यस्तो काम गर्दिनँ भनेपछि फेरि प्रशासन त्यहीँको स्थानीय प्रशासनलाई लेख्छौँ यो हुने पक्का हो तिमीले त्यहाँ गएर बुझ्दाखेरि चाहिँ यसले अब अन्यता सारेर अथवा यो गर्दैन भन्ने यकिन हुने कुनै आधार छ भने गरिदिनु भनेर पठाउँछौँ त्यो स्थानीयलाई नै जिम्मा लगाइदिएछौँ त्यसैले अहिले अलिकति गलत भयो कि यो कुरा चाहिँ कस्तो भन्दाखेरि यसले गर्दाखेरि प्रसाय के पाउने भयो
एकचोटि गल्ती गर्यो उसले त अब पसल पहिला खोल्ने अनि आउँछ डिडिए डिडिए आएपछि चाहिँ आयो भने देखा अनि देखाएपछि पक्रिहाल्यो भने गएर दर्ता गरिदिएपछि खुल्ने भन्ने यो परम्पराले चाहिँ राम्रो सन्देश दिँदैन अब अहिले टाइमिङ अहिले यो एक वर्षको काम हो योभन्दा अगाडि त त्यति पनि छैन त्यसैले यसको किनभने जेको पनि जगबाट हाल झाङ्गिँदै आइरहेको हुन्छ नि त्यस कारण यतिसम्म भयो अब त्यस कारण जसको सर्टिफिकेट जफत गर्ने अधिकार छ नि औषधि यदि दर्ता नभएको छ भने औषधि व्यवस्था विभाग त्यहाँ जफत गर्न जानुभयो तयारी साथ जानु पऱ्यो होइन मतलब चाहिँ एउटा ठिक हो सन्देश मैले पनि म पनि चाहन्थेँ कि 25 पसल छन् एउटालाई त कमसेकम गरेर देखाऊ त्यसबाट सन्देश जान्छ मल्टिप्लायर इफेक्ट हुन्छ त्यसबाट त्यो प्रयास एउटा चाहिँ गर्न खोजिरहेका छौँ त्यो अझसम्म किन नसक्नु भएको प्रयास सक्सेसफुल हुन सकिरहेको छैन अब विभिन्न मेनली चाहिँ त्यो स्ट्रक्चरै छैन एक त हाम्रो स्थानीय रूपमा उपस्थिति नै छैन दोस्रो कुरा चाहिँ कस्तो भने अहिले भइरहेको परिपाटी के छ भने 6 लागि काज जाने भन्ने परिपाटी छ अनि त्यसपछि अरू परिपाटी के छ भने यतिवटा पसल भनौँ न अब 18,000 पसल छ भने कमसेकम 10% पसल त हेर्नु पऱ्यो भन्ने हिसाबले टार्गेटेड रहेछ त्यहाँ गइसकेपछि त्यो टार्गेट पनि सबै ठाउँमा जानुपर्ने एउटा उपस्थिति अब अहिले मैले के भन्दा भने तिमीले विगतमा 4-5 हेरेको चाहिँ डाटा इन्ट्री गर डाटा एउटा बनाऊ अनि ट्रेन एनालिसिस गर रिस्की चाहिँ को रिस्की हुन्छ हाई रिस्क नबाटमा जहिले कैफियत नबाटमा तिमी बार बार किन जान्छौ त्यहाँ नजाऊ त्यहाँ नजाऊ जहाँ चाहिँ म आफ्नो इन्टेलिजेन्स राख स्थानीय प्रशासनबाट चाहिँ बुझिराख हरेक जिल्लाको चाहिँ समाचार ल्याऊ कहाँनिर गैर कानुनी हुनसक्छ त्यहाँको चाहिँ जिल्ला जनस्वास्थ्यबाट ल्याऊ त्यसरी इन्टेलिजेन्स जम्मा पार अनि त्यो रिस्क जहाँ हाई रिस्क छ जहाँ जसले इलिगल बेच्छ जहाँ जसले लागु पदार्थ बेच्छ जहिले चाहिँ यो चाहिँ केटाकेटीहरूलाई चाहिँ यो सबै चाहिँ यो के भन्छ आइपिएल जस्ता चिजहरू बेच्छ बढी पैसा लिएर बेच्छ एक्सपायर बेच्छ त्यस्ता झोलेका झोलाबाट लिएर आएको चिज बिल नभएको चिज बेच्छ त्यस्तो खालको जोखिमलाई हेरिकन अनि तिमीहरू चाहिँ टार्गेट बनाऊ भन्दाखेरि त्यो मार्केट इन्टेलिजेन्ट लिने अब त्यो सबै गर्नको लागि एउटा संस्थागत रूपमा क्यापासिटी चाहिन्छ एउटा क्षमता चाहिन्छ क्षमता भएन एउटा कुरा क्षमता भएन दोस्रो कुरा कस्तो भने यो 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 त्यो मानसिकता डेभलप गर्नुपर्ने रहेछ कि मान्छे पढे लेखेको सबै कुरा जम्मै कुरा भए तापनि एउटा मानसिकता डेभलप गर्नको लागि तालिम चाहिने रहेछ तिनीहरूलाई कन्टिन्युसली तालिम दिनुपर्ने र त्यो मान्छे चाहिँ एउटा जान लायो सौर भएर जान लायो अथवा बडो भएर जान लायो रिटायर भएर जान लायो भने त्यसको त्यस ठाउँमा को आउने त्यहाँ कसरी चाहिँ यो ग्याप कसरी पुरा गर्ने खोइ त अब त्यो संस्कार हुनु पऱ्यो नि त्यो त राज्य सञ्चालनको संस्कारहरू हुनु पऱ्यो नि संस्कार मैले तपाईँको जुन अहिलेको कुरालाई अब दर्ताकमा उसलाई जरिवाना गरियो दर्ता सजाय जे भने नि मेरो साथी मेडिसिन सप्लायर्स छ मैले एउटा ठाउँमा कोठा लिएँ खोलेँ त्यस पछाडि तपाईँहरूले छापा मार्नुभयो यसको त कुनै दर्तै रहेनछ अब त्यसपछि मेरो पसल सिल गर्नुभयो मैले दर्ता गराएँ मेरो परिवारले फार्मेसी गरेको छ भने खोल्न पाएन कस्तो सजाय कति सजिलो रहेछ कि अहिलेसम्म चाहिँ त्यही छ होइन भएको कुरा होइन मैले एडमिट गर्नुपर्छ अहिले भइरहेको स्रोत साधनबाट यति हेर्दाखेरि यसो गर्यो अब मतलब एउटा त्यो एउटालाई त्यो एउटा अब त्यो जस्तो चाहिँ त्यहाँ त्यो टोलमा 10 छन् अनि त्यहाँ यिनीहरूलाई चाहिँ के भने अब त्यो एउटालाई जब त्यो आउँछ अब जस्तो बाग बजारमा अस्ति अनि त्यो काठमाडौँ युनिभर्सिटी कतातिर पढाउने लेक्चरर रहेछ म्यानेजमेन्टको लेक्चर रहेछ व्यवसायको तालिम लिएर छ अनि कसलाई खोल्न दिएको रहेछ उसले पर्छौँ वर्षदै खोल्ला अनि भनेपछि अब तपाईँ त यस्तो पढे लेखेका मान्छे तपाईँले यस्तो काम गरेर अरूलाई दिएको दिनुभएको होइन मैले कहिलेकाहीँ गएर हेर्थेँ भन्छ तपाईँले कहिलेकाहीँ गएर हेरेर हुन्छ त्यहाँ डाक्टरले चाहिँ अब अस्पतालमा चाहिँ ओटीमा बिरामी राखेर ऊ कहिलेकाहीँ गएर हेरेर हुन्छ अथवा एउटा नर्सले त्यसरी कहिलेकाहीँ गएर हेर्छ तपाईँहरूको कस्तो तपाईँलाई तालिम दिएको त्यसैको लागि हो भनेर चाहिँ उसलाई डिमोरलाइज भयो उहाँले चाहिँ के भन्छ भने अब आइन्दा म गर्दिनँ यो पसल खारेज गर्नुहोस् यो मेरो व्यावसायिक जुन कार्ड छ त्यो पनि खारेज गर्नु म गर्दिनँ यो गर्नुहुन्छ भनेर मैले गरेको यो गर्नुहुँदैन भनेर मलाई आजसम्म कसैले भनेन तपाईँले भन्नुभयो म यो सम्पूर्ण सरेन्डरै गरेँ भनेर त्यो सरेन्डरको एप्लिकेसन हाल्यो व्यवहारमा चाहिँ पछि तपाईँ खोतल्ले जाँदाखेरि यस्तो खालको सिनारियो आइपर्छ अब कहीँ ठुल्ठुलो अस्पतालको सामने बसेर गैर कानुनी अथवा एक्सपायर ड्रग चाहिँ बेच्ने राखेको ठाउँमा राखिरहेछ भने होइन म बेलुका हटाइहाल्थेँ नि अब त्यहाँ हेर्न भ्याइनँ भन्छ के भन्छ अब सम्हाउ त्यो त्यहाँ गएर चाहिँ एक्लैले गएर चाहिँ हाम्रो विभागको मान्छेले मात्रै गएर चाहिँ त्यो मुद्दा बनाएर लिएर आउन सक्ने अवस्था अहिलेसम्म उपभोक्ता आफै पनि अहिलेसम्म पऱ्यो भने त्यहाँ सक्रिय साथ दिनु पऱ्यो त्यहाँ बस्ने मान्छेले पनि साथ दिनु पऱ्यो स्थानीयले साथ दिनु तपाईँ बाहिर अब यहाँ काठमाडौँ
बजारमा त एनोनिमिटी, कसैले कसैलाई सपोर्ट गर्दैन, सबै दर्शकै भएर बसिदिन्छ। तपाईँ गाउँमा जानुभयो भने त आइहाल्छन् तुरन्तै मान्छे, ए कमसेकम यसले हामीलाई दुई पैसाको औषधि त दिइरहेको थियो, चाहिए बेलामा त इमर्जेन्सीमा त हामीले यसो पाइरहेको थियौँ, तैँले यो पनि लखाइदिने भाइ भन्छ, त्यहाँ के गरौँ के गरौँ हुन्छ। त्यसैले हामीले चाहिँ के छ भने भरसक यसलाई सचेत गराउन सक्नु पऱ्यो नि, यसले गलत बेचिरहेको थियो, यसले झन् मृत्युको मुखमा धकेलिरहेको थियो भनेर औषधि व्यवस्थाको वेब पेज चलाइदिएको छ, त्यहाँ जम्मै इलाज थियो, तपाईँ गरे त्यहाँ हेर्नु न, त्यो औषधि विभागको चाहिँ त्यहाँ बाहिरपट्टि नै लगेर चाहिँ स्क्रोल राखिदिएको छु, यी जम्मै कुरा त्यो स्क्रोलमा भनिरहेको छु, त्यहाँ स्क्रोलमा पत्रिका पत्रिकामा दिइरहेको छु, बुलेटिन यस्ता बुलेटिन बाँडिरहेको छु, हुनेसम्म गरिरहेछौँ होइन। तर चाहिँ स्रोत साधन भइरहेको स्रोत साधन जुन संरचना छ नि, संरचना ठुलो दिनु पर्दैन, यत्रो अधिराज्यभरि गर्नुपर्ने चाहिँ संस्थालाई संरचना एउटा स्ट्रक्चर दिनु पर्दैन, सबै क्षेत्र कभर गर्ने, जस्तो दुईवटा इन्सपेक्टरलाई 13 जिल्लामा 13 भागमा चाहिँ यो चारवटा जिल्ला छन् त्यहाँ तलमाथि भयो भने त जिम्मेवार नि भन्न पाइए भए राम्रो हुन्थ्यो नि। यहाँ त एउटै मान्छेलाई दर्ता गर्ने पनि त्यही मान्छे इन्सपेक्सन गर्छ। आजभोलि मैले सरकारी व्यक्तिहरूसँग कुराकानी गर्दा सरकारी व्यक्तिहरूको गुनासो धेरै नै सुन्न पर्ने परिस्थिति र केही ठिक छ। अब म तपाईँसँग आउँछु, मैले गुनासो गरी मात्र राखेको छ नि, मैले सम्पूर्णको सोलुसन होइन, मैले गुनासो पनि बढी नै छ भनेर यहाँ सुन्नुहोस्, होइन तपाईँले बाध्यता आफ्नो प्रस्तुत गर्नुभयो होला, फरक पाठ रह्यो। यहाँ सुन्नु न, यो चाहिँ टुकटुके काम गरेर बस्नुभन्दा यो भने लोहारको के अरे सोनारको सौ चोट लोहारको एक चोट, लोहारवाला चोट गर्न लागेको छु त्यो भने के हो त भन्दा अनलाइन, अनलाइनमा गनासा सबै छर्लङ्ग हुन्छ तपाईँ, अनलाइनको परिस्थिति त्यसलाई सञ्चालन गर्ने र त्यसमा कतिको आबद्ध हुन सक्छन् भन्ने कतिको पाइन्छ, सुन्नु न नगर सुख पाइन्छ। अनि त्यसपछि जो चाहिँ एकदमै सङ्गठित रूपमा चलिरहेको गिरोह छ त्यहाँ मुद्दा हालेन, कर्मचारी मुद्दा हालेन भनेदेखि त्यो इन्डिकेटर बेस गर्नु पऱ्यो, मुद्दा नहाल्ने कर्मचारीलाई हुन्छ। तपाईँसँग आउँछु म अब बाबुराम सर, अर्को कुरा औषधिकै विषय र अन्य खाद्यको विषयमा हामीले आज समग्र बजार अनुगमन काला बजारियाहरू बिचौलियाहरूको कुराकानी जोड्यौँ। हामी देख्छौँ उदाहरणै दिउँ, रत्न पार्क लगायत केही अब स्ट्रिटको अब त्यो फुटपाथमा औषधिहरू तपाईँको यो ठिक हुन्छ ग्यास्ट्रिकदेखि लिएर सारा त्यहाँ भनिएका हुन्छन्, ती चाहिँ औषधि अन्तर्गत परै परेनन्, ती कि ज्योतिषी र त्यहाँ बसेका ती मुन्द्रा लगाउनेहरूले बेचेको भरमा छुट हुने हो, अथवा त्यहाँका त्यही निकाय फुटपाथमा हटाउनेले हटाइदिएर एउटा अर्काले राख्छ एउटा रुमाल बेच्न राखे जस्तै त्यो औषधि पनि त्यही क्याटेगोरीमा पर्छन् कि, त्यो चाहिँ के समूह अन्तर्गत पर्छन् र त्यसले चाहिँ स्वास्थ्यमा पार्ने असरको जिम्मेवारी को हुने त? यसमा स्वास्थ्यमा असर पार्ने कुराको जिम्मेवारी सिद्धान्त त नियम त औषधि व्यवस्था विभाग हो, र फुटपाथमा जुन किसिमको हामी देख्छौँ कोटेश्वर बानेश्वर बस पार्कमा बोतलमा राखेर विभिन्न किसिमको हरियानिला चिजहरू, ती कति घातक होला तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यी वस्तुहरूलाई यदि सरकारको इच्छा शक्ति भयो भने औषधि व्यवस्था विभागले प्रशासनको समेत सहयोग लिएर एउटा अभियानको रूपमा, विगतमा मलाई याद छ म पनि पहिला औषधि व्यवस्था विभागमा थिएँ, हामीले अभियानको रूपमा सबैलाई त्यसबाट उठाएर लिएर गएका थियौँ, किनभने धेरैजसो त्यो बाहिरी विदेशी नागरिक पनि त्यसमा संलग्न छन्, कुनै योग्यता नभएका घर थर ठेगाना केही नभएका मान्छेहरू पनि छन्, तिनीहरूलाई सजाय गर्ने भनेको त्यो ल्याएर उठाएर निरुत्साहित दुरुत्साहित गर्नुपर्छ, र आम नागरिकलाई पनि सूचना दिनु सरकारको कर्तव्य हुन्छ, यस्तो ठाउँ छ भने सूचना दिनु पर्यो, त्यो प्रहरी प्रशासनको पनि कर्तव्य हुनुपर्छ। यो जिम्मेवारीको हिसाबमा औषधि ऐनले औषधि व्यवस्था विभागलाई सम्पूर्ण रूपमा जिम्मेवार बनाएको छ, कुनै पनि औषधिको विषयलाई लिएर। तपाईँहरू यो विषयमा कतिको जानकार हुनुहुन्छ? म तपाईँसँग आउँछु अब, एकदम त्यो सबै कुरा अझै पनि म देख्छु कि बाटोमा होइन, एकदम रिस्की काम हो त्यो, रिस्क बेस भनेर जुन मैले भनिरहेको छु त्यो रिस्कको हिसाबले हामी लाग्नुपर्छ। मेन कुरा, सबभन्दा ठुलो कुरा के छ भने त्यो एक दिन गरेर हुँदैन, केही समयसम्म गर्नुपर्छ, मेन इन्टेलिजेन्स एउटा स्ट्राटेजी नभइकन हुँदैन, मतलब कम्प्लेन गरे भरमा काहीँ पत्रिकामा निस्केको भरमा अथवा चाहिँ उपभोक्ता सङ्गठनले के बोलेको भरमा मात्रै होइन कि, त्यो चाहिँ रिस्क कहाँ कहाँ छ त, कहाँ कहाँ के हुन्छ भन्ने कुरा त्यो यसमा हुनु पऱ्यो, संस्थासँग त्यो कभर हुनु पऱ्यो, र त्यो अनुसारको चाहिँ कार्ययोजना बनाएर चाहिँ नियमित रूपमा मैले अराइरहनु नपर्ने, त्यो स्वत परिचालित हुने, त्यो संस्था त्यो के भन्छ त्यो कमानअनुसार त्यो शाखा स्वतः परिचालित भएर चाहिँ हिँड्न सक्ने अवस्था हुनुपर्ने। अब त्यो नगर्दाखेरि अब जस्तो चाहिँ हामीले मैले चाहिँ भाइ तिम्रो काम चाहिँ यो भ्यालीभित्र कहीँ पनि यस्तो हकर अथवा चाहिँ त्यो जुन चाहिँ फुगेर ढुवाङ फुगेर चाहिँ चिज बेचेर औषधि हो भनेर बेचेर जाने मान्छे एउटा पनि हुनु हुँदैन, त्यो भयो भने मैले त्यसरी लेखेर दिन सक्ने अवस्थै छैन, कुनै त्यो मान्छेलाई मैले आज लेखेर दिन्छु भोलि अर्को ठाउँ पठाउनु पर्ने अवस्था छ, त्यसलाई अर्को ठाउँ पठाउनु पर्ने अवस्था छ, मान्छेै छैन, आधी कर्मचारी खाली भएको संस्था कस्तो होला तपाईँ? त्यही भएर चाहिँ यो अनलाइन गर्नुपर्छ। मैले के भने अनलाइन गरेपछि के हुन्छ भने
जुन कर्मचारी त्यहाँ बसेर चाहिँ कसबलाई बोलाएर वरिपरि घेरा लगाएर नमस्ते खाएर बसिरहेछ त्यो कर्मचारी त्यो काम चाहिँ अनलाइनमा मिड यो चाहिँ आइटीले गर्ने र त्यो कर्मचारीलाई बाहिर अनुगमन पठाउने ती सबैलाई बाहिर अनुगमन या यो त फटाफट हुन्छ नि यो त एकैछिनमा हुन्छ यो फटाफट हुन्छ यसमा कमभन्दा कम मान्छे त्यो टेबलमा कमभन्दा कम मान्छे राखेर जम्मैलाई फिल्ड बेस गराउन सकियो भने तपाईँले भने जस्तो परिचालित भएर मान्छेहरू परिचालित के भन्नु तपाईँलाई भन्दै थिएँ कि अब यो बिचमा भन्दा तपाईँले आफ्नो उहाँहरूको विषयको कुरा राख्न खोज्दै हुनुहुन्थ्यो अहिले स्वास्थ्यसँग जीवनसँगै स्वास्थ्यसँग नभनौ मान्छेको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने औषधि हजुर त्यो औषधि बजारमा पेटी पेटीमा गल्ली गल्लीमा चोक चोकमा खुलेआम यस्तो घटाउने यस्तो बढाउने तपाईँको जीवनमा यस्तो ल्याउने भनेर उसले विभिन्न खालको विज्ञापनै टेलिभिजन मार्फत दिएर बिक्री वितरण गर्दाखेरि नियामक निकायको ध्यान जाँदैन टेलिफोन नम्बर दिएको छ ठेगाना दिएको छ सम्पूर्ण कुराहरू उसले दिइरहेको छ तर त्यसलाई पक्रेर कारवाही गरेको अहिलेसम्म थाहा छैन थाहा छैन त्यो कति रुपियाँ पर्ने हो के त्यसले निको हुने हो कि होइन त्यसले त्यो काम भनेको कुरा काम गर्ने हो कि होइन त्यो थाहा छैन उपभोक्तालाई तर विज्ञापनकै भरमा अहिले उपभोक्ता आम उपभोक्ता ठग्ने काम व्यापक रूपमा भइराख्दाखेरि के यो अहिले चाहिँ नि यो के भन्छ इन्टरनेटबाट हामी यस्तो गरिराख्छौँ भन्ने नियामक निकायको ध्यान अहिलेसम्म पुगेन त के हामीले आवाज उठाइदिनु पर्यो अहिलेसम्म कसैलाई कारवाही गर्नुभयो छैन ठिक छ इन्टरनेटको जमाना हो इन्टरनेटबाट इन्फर्मेसन लिने र कारवाही गर्ने कुरा स्वागत योग्य हो त्यो गर्नुहोस् त्यो घर घरसम्म पुर्याउनुहोस् त्यो हाम्रो शुभकामना छ तर के आम उपभोक्ता त्यसको पहुँचमा छन् छैनन् त्यसका लागि के सोच्नु भएको छ त्यसका लागि सोच्नु पर्दैन के काठमाडौँमा बस्ने मात्रै इन्टरनेटमा पहुँच भएका मात्रै उपभोक्ताले आफ्नो स्वास्थ्य सुरक्षित गर्नुपर्ने हो र अर्को एउटा कुरा त्यस्तो खालको जीवनै जोखिम पार्ने खालका औषधिहरू अहिले चाहिँ व्यापक रूपमा बिक्री वितरण भइरहेको छ त्यसलाई कम्तीमा पनि आजैबाट गएर एउटा प्रोसेस अगाडि बढाइदिनुहोस् तपाईँ औषधि व्यवस्था विभागमा बस्नुभएको प्रमुख हुनुहुन्छ तपाईँले सक्नुहुन्छ हामीले त आवाज मात्रै उठाइदिने हो आजै एउटा टिप्पणी उठाएर निर्णय गरिदिनुहोस् अर्को कुरा के भनेदेखि अर्को कुरातिर म के जान चाहन्छु भने औषधि व्यवस्था विभागले औषधिको गुणस्तर र मूल्य नियन्त्रण र नियमन गर्नका लागि एउटा जिम्मेवार आधिकारिक निकाय हो त्यसले आफ्नो जनशक्ति बढाउनका लागि आफ्नो व्यवस्थापन सुधार गर्नका लागि कहिल्यै चिन्तित भएनछ उसले त प्राइभेट निजी उद्योगी औषधि उद्योगीहरूलाई पैसा दिन पुग्ने त्यो सिफारिस गरेर पठाउन मिल्ने उनीहरूलाई अनुदान दिन पुग्ने तर आफ्ना व्यवस्थापकीय सुधारका लागि उपभोक्ताको जीवन सुरक्षित गर्नका लागि आफ्ना संयन्त्रहरूलाई मजबुत गर्नका लागि उस लाग्नु पर्दैन त्यसका लागि चाहिँ नलाग्ने म्यान पावर छैन दक्ष जनशक्ति छैन हाम्रो कान पाकिसकेको छ धेरै वर्ष भयो यी उहिलेका कुरा भए अहिलेका जमानामा यो संयन्त्रहरू निर्माण गर्नका लागि अब चाहिँ हतार भइसकेको छ अब त्यस्ता निजी जसले फाइदा उठाएर आफ्नो उद्योग चलाएर घर ठडाइराखेको छ बिल्डिङ ठडाइराखेको छ त्यसलाई अनुदान होइन अब आफ्नो व्यवस्थापकीय सुधारका लागि अब तपाईँहरूले आफ्नो दिमाग र आफ्नो विवेक चाहिँ त्यहाँ प्रयोग गर्नुपर्छ भनेर हामी राख्न चाहन्छौँ र यो उपभोक्ताको जीवनलाई असुरक्षित बनाएर यो औषधिमाथिको खेलबाड कहिलेसम्म रहने हो अब उपभोक्तालाई तपाईँहरूले जवाब दिनुपर्छ र उपभोक्ता आम उपभोक्ताको जीवन एउटा जिउने अधिकार सुरक्षित भएर जिउने अधिकार हो त्यसलाई सुनिश्चित गरिदिनुपर्छ त्यसका लागि अब भएको कुराहरू बताउँ अब स्वास्थ्य बिचमा हजुर उपभोक्ता र स्वास्थ्य सामग्री निर्माताको बिचमा एउटा स्वास्थ्य प्रोभाइडर भन्छ नि स्वास्थ्य दिने प्रदायक प्रदायक हुन्छ होइन त्यसमा फार्मेसी पनि पर्यो चिकित्सक पनि पर्यो स्वास्थ्यकर्मी सबैजना पर्यो त्यहाँ बिचमा बसिरहेको छ तपाईँ उत्पादक हुनुहुन्छ म कन्ज्युमर छु अथवा म कन्ज्युमर छु तपाईँ उत्पादक हुनुहुन्छ नि हामी दुईटाको बिचमा त्यहाँ बसिरहेको छ त्यो प्रोभाइडरको इन्टिग्रिटी त्यो प्रोभाइडर ठिकठाक भइन्जेलसम्म हाम्रो विशेष गरेर उपभोक्ताको हित चाहिँ अलिकति संरक्षित भएको अवस्था थियो जब त्यहाँनिर विचलन आउन साथै त्यसले सबै हिलाइदियो कि हाम्रो जग हल्लै हल्लियो
अब त्यहाँनेरि हेर्नु पर्यो त्यो राज्यले हेर्नु पनि थियो हामीले त्यो हेरेका छौँ अहिले हामीले के हेऱ्यौँ त भनेदेखि तिमीले त्यो लिएर आएर त्यो प्रलोभन कहाँबाट बान्यौ त त्यो विचलन कसरी लिएर आयौ त तिमीहरूले उत्पादकले कसरी विचलन ल्याउन सक्यौ त तिमीहरूले भन्दाखेरि त्यो विचलन उनले लोभ दिएर प्रलोभन दिएर गरिरहेको छ प्रलोभन कहाँबाट आयो त भने त्यही उपभोक्ताबाटै आएको मूल्य बढाउने चिजको मूल्य बढाउने त्यहाँबाट बढी नाफा लिने लगेर त्यसलाई लगेर दिने गर्दाखेरि उसले दियो गरे सम्पूर्णले त्यही त व्यवसायीले अब उपभोक्ता के छ भने ऊ त निरीह छ त्यसमा पनि स्वास्थ्यको उपभोक्ता निरीह किनभने कसैले पनि खल्तीमा चाहिँ म औषधि किन्छु भनेर पैसा राखेको त हुँदैन बिरामी पर्छु भनेर राखेको त हुँदैन अस्पताल जान्छु भनेर राखेको त हुँदैन त्यस कारण जो मान्छे पर्छ त्यसलाई डबल ट्रिपल बर्डन हुन्छ एकैचोटि खत्तमै हुन्छ त्यो मान्छे किनभने उसलाई काम गर्न जान पाउँदैन कमाइ हुँदैन उल्टो चाहिँ न्युट्रिसियस वस्तु खानु परेको हुन्छ फी तिर्नु परेको हुन्छ प्रयोगशालाको तिर्नु परेको हुन्छ औषधि तिर्नु परेको हुन्छ र चाहिँ निको हुने हो कि होइन भन्ने छ अनि त्यसको साथी आउनु परेको छ अरू मान्छे घरको दुईजना चारजना रिलेटिभ आउनु परेको छ सम्पूर्ण तहस नहोस् उसको आर्थिक अवस्थादेखि लिएर उसको सम्पूर्ण कुरा तहस नहोस् एकै दिनमा तर्न त्यस्तो अवस्थामा हामीले हेर्नु पर्ने थियो राज्यले हेर्नु पर्ने थियो अहिले आएर चाहिँ अब विभिन्न किसिमबाट स्वास्थ्य सोसियल हेल्थ इन्सुरेन्स भनेर सामाजिक स्वास्थ्य बिमाको कुरा चाहिँ 25 जिल्लामा लागू गर्ने भनेको छ सरकारले 80 औषधिहरू निशुल्क दिने भनेको छ विभिन्न अभियानहरू नआएको होइन सरकारको काममा एकदमै बतास लाग्दै नलागे होइन गरिरहेको छ अब तपाईँ मैले म्याडमलाई एउटा कुरा भने औषधि व्यवस्था विभागको 15-20 चाहिँ पदहरू फार्मासिस्टको पदहरू विज्ञापन भएको छ विज्ञापनमा जाँच दिएको छन् 300 मान्छेले जाँच दिएका छन् त्यो मान्छेबाट पास नभएर एउटा मान्छे पनि आउँदैन भन्ने तपाईँले कल्पना गर्नुहुन्छ म्याडम अनि त्यहाँ विज्ञापन भइरहेको छ तपाईँले भर्ना गर्नु हुँदैन अनि त्यहाँ उचो के भन्छ त्यो करारमा राख्ने आफ्नै प्रक्रिया छ करारमा राख्ने तँलाई त्यो सम्पूर्ण पैसा तँबाट असुल उप गर्छु भनेर राज्यले भनिरहेको हुन्छ प्रमुखमाथि तपाईँले करारमा राख्न सक्नुहुन्न लोकसेवाबाट पास भएर आउँदैन तपाईँ गर्ने के हो अनि जिल्ला प्रशासनले भने हामीले त केही जान्ने छैन यो औषधि बारेमा हामीलाई केही पनि थाहा छैन जिल्ला प्रहरीले भन्छ हामीलाई पनि केही पनि थाहा छैन थाहा पाउने मान्छे तिमीहरू नै हो तिमीहरू नै आएर गर यस्तो खालको एउटा परिवेश छ यस्तो परिवेशलाई नै हामीले झेल्नु परिरहेछ हामी त्यो झेलि नै राखेका छौँ आशा गरौँ राम्रो हुँदैछ अब अन्तिम अनि अर्को कुरा उहाँले म्याडमले पुर्याएको जुन स्वास्थ्य सामग्रीका अरू खालका चिजहरू छन् यो स्वास्थ्य ओएनएम गरेर सम्पूर्ण स्वास्थ्य सामग्री हामी रेगुलेटरको बाबुरामजीलाई नै उहाँको संस्थालाई मैले ऐन ड्राफ्ट गर्न दिएको छु ड्राफ्ट गर्नलाई ल के कल्पना छ तपाईँको के परिकल्पना के गर्यो भनेदेखि यो देशमा चाहिँ यो औषधिका र उपभोक्ता चाहिँ सुरक्षित हुन्छन् भने उहाँलाई उहाँको संस्था ज्योति बानियाजीले लिड गर्नुभएको संस्थालाई नै मैले त्यो काम दिएको छु अनि यही नै कमी कमजोरी छ कस्तो भने एउटा संस्थालाई त्यहाँ त आम उपभोक्तालाई बढीभन्दा बढी त्यहाँ समावेश गरेर होइन लेखेका छ नि सम्पूर्णलाई उ गर्ने कुनै व्यक्तिलाई बनाउन दिन्छ संस्था भनेको ए हजुर संस्थाको संस्था गर्दैन सबैका भ्वाइस आम उपभोक्ताका समस्या एउटा संस्थाले ठिकै छ नि कमसे कम त्यति त प्रयास गर्यो नि कमसे कम त्यति उहाँले समन्वय गर्नुहुन्छ नि हजुर हजुरको सबै समय ठिक छ म यहाँ एउटा ठुलो कुरा चाहिँ उहाँले उठाउनु भएको जुन चाहिँ त्यो के बढाउने र के घटाउने चिजको जुन उहाँले प्रसङ्ग उठाउनु भएको थियो त्यो के बढाउनेको चाहिँ हामीले निकाल्यौँ त्यसलाई चाहिँ हामीले नोटिस निकाल्यौँ सबलाई समातेर लिएर आइसकेपछि अब त्यो बढाउने आए सँगसँगै आउँछ मेरो त राम्रो भएको छ त भनेर आउँछ होइन अनि त्यसमा चाहिँ हामीले यो ओएनएममा गर्दाखेरि जुन पठाएको थियो त्यसमा सम्पूर्ण स्वास्थ्य सामग्री स्वास्थ्यमा जाने चाहे घुँडामा फेर्ने त्यो जो उसो चाहे त्यो इन्ट्राअकुलर लेन्स होस् चाहे त्यो प्रोस्थेटिक भल्भहरू होस् सम्पूर्ण कुरा रेगुलेट गर्ने भनेर ओएनएम पेस गरेको त्यो ओएनएम त्यहाँ थन्केर बसिया छ एकातिर त्यस्तो अवस्था छ भने अर्कोतिर अब त्यो लिएर आयो अब यसले चाहिँ यति लामो हुन्छ अरे भनेर भन्यो अब त्यो टेस्ट गर्नलाई अब मैले कहाँबाट गर्ने मसँग ल्याब छ त्यो चिजको न त्यसको विज्ञता छ अब मैले के गर्ने त्यसलाई लिएर आएँ त समाजले जम्मैलाई लिएर आएको म्याडम जम्मैलाई लिएर आएको त्यो सबै ब्रेस्टवालालाई पनि लिएर आएको त्यो लिङ्गवालालाई पनि लिएर आएको सम्पूर्णले लिएर आएको जम्मैलाई लिएर आएर त्यो सबैको सामान पनि त्यहाँ लगेर थुपारेर पनि राखेको छ तर के गर्ने आज आउँछ भोलि आउँछ के भयो हाम्रो के भयो भन्छ हाम्रो के भयो गर्न नदिऊँ अब त्यो किन गर्न नदिएको भन्ने अवस्था भयो किनभने संसारभरि प्रयोगमा भइरहेछ त्यसैले उपभोक्ता पनि केही हदसम्म त्यो चिज गरे भनेर मैले कसरी उसलाई सम्झाउने आधारै छैन भने ठिक छ यो विषयको कुरा पनि एक ठाउँमा रह्यो अर्को कुरा चाहिँ आम उपभोक्ताले सचेत भइरहँदाखेरि उजुरी गर्ने त्यस्तो भयो भने कहाँ गर्ने तपाईँहरूले अन्य नियम पनि बनाउँदै हुनु रहेछ त्यसले उपभोक्तालाई कतिको अब राहत हुने खालका ड्राफ्ट हुँदैछन् ती विषयमा अलिकति जानकारी गरिदिनुहोस् र हाम्रो अन्तिम वक्ताको रूपमा हुनुहुन्छ अहिले
ठीक हो अहिले जुन औषधि ऐन छ औषधि ऐन आफैमा विशिष्ट प्रकृतिको विशिष्ट खालको 35 सालको ऐन हो त्यसमा चाहिँ सरले भन्नुभयो हेल्थ टेक्नोलोजिकल प्रोडक्ट अहिले समस्या के छ भने स्वास्थ्य सामग्रीहरूको नियमन नियन्त्रण गर्ने किसिममा कुनै कुराहरू थिएन त्यो अहिले सरकारले परिकल्पना गरेको र हामीले पनि एउटा वाइडर पार्टिसिपेसनको आधारमा त्यो ऐन अन्तिम टुङ्गोमा एउटा मसौदाको हिसाबमा अन्तिम टुङ्गोमा अहिले पुगे अवस्था छ र विडम्बना के छ भने सर्वोच्च अदालतले पनि यो भ्रमपूर्ण विज्ञापनमा आदेश जारी गरिसकेका छ अब लागु हुन सकिराखेका छैन विभिन्न किसिमका तमाम सञ्चार माध्यमहरूमा पनि विज्ञापन विभिन्न किसिमका विज्ञापनहरू आइरहेछन् अघि म्याडमले पनि भन्नुभयो सरले पनि भन्नुभयो सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने इच्छा शक्तिको कुरा रहेछ मैले यो कुरा गर्नुपर्छ यो आम नागरिकको फर्ममा छ भन्ने किसिमको कुराहरू भयो हामीले सबै जहाँ जहाँ रहेका छौँ आफ्नो ठाउँबाट आफ्नो कर्तव्य बुझेर इमान्दारीका साथ काम गऱ्यौँ र आम उपभोक्ता पनि सचेत भएर उजुरी गर्ने बानी बसाल्नु पर्यो औषधिको कुरामा औषधि व्यवस्था विभाग बाँकी कुरामा जिल्ला प्रशासन कार्यालय खाद्य छ वाणिज्य विभाग छ हाम्रो जस्तो संस्थाहरू छौँ कहीँ पनि उजुरी गर्ने बानी बसाल्यौँ भने निश्चय पनि पछिका दिनहरू सुन्दर हुनेछ हुन्छ हाम्रो आजको कार्यक्रम एउटा उजुरी पनि पेन्डिङ छैन औषधि विभागमा एउटा जस्तो राम्रो राम्रो विषय आशा गरौँ अझै राम्रो होस् महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद यो लोकप्रिय मिडिया माउन्टेन टेलिभिजनलाई पनि हाम्रो संस्था कन्ज्युमर आई नेपालको तर्फबाट र व्यक्तिगत हार्दिक धन्यवाद दिन चाहन्छौँ यो जनचासोको विषयलाई यहाँहरूले उजागर गर्दै आइराख्नु भएको छ अझै पनि यहाँहरू उजागर गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो स्क्रोललाई यो बुलेटिनको पनि यसो फोटोसोटो हालिदिनु हाम्रो औषधि विभागको जुन बाहिरपट्टिबाट सडकबाट देख्छ हामीले उपभोक्तालाई जान्नुपर्ने कुरा स्वास्थ्य कर्मीले जान्नुपर्ने कुरा सम्पूर्ण राखेर त्यहाँ चाहिँ स्क्रोल राखिदिएका छौँ सडकबाट देखिन्छ त्यो प्लस यो गरेर हामीले प्रयास गरेका छौँ यस्तो महत्त्वपूर्ण म आफैले उपभोक्ताले खान्छु म आफै उपभोक्ता हुँ म्याडम म आफै उपभोक्ता हुँ बुझेका छौँ तर के हो भनेदेखि त्यो गरेको काम कारबाही यो विषयमा हामी यतापट्टिको नियमित कार्यक्रम सकेर फेरि बसमा विषय अफ द रेकर्डमा जाउँला दर्शकवृन्द आजको सन्दर्भ को विषय बजार अनुगमनको विषय हल्ला मात्रै भन्यो र विशेषतः स्वास्थ्यसँग जोडिएर जीवनसँग जोडिएको औषधिको प्रकरण लगायत अन्य खाद्यको अहिले भइरहेका अनुगमन र कालाबजारी नियन्त्रण बिचौलियाहरू र अहिले औषधि विशेषतः औषधि क्षेत्रमा के कस्ता भइरहेका छन् भन्ने विषयमा कुराकानी भयो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद आज हामीसँग औषधि व्यवस्था विभागका महानिर्देशक बालकृष्ण खकुरेल उपभोक्ता अधिकार कर्मी बाबुराम ओमगाई र बिमला खनाल हुनुहुन्थ्यो उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको सन्दर्भबाट म दीपक धिताल पनि बिदा हुन्छु नमस्कार मात्रै बन्यो बजार अनुगमन समस्या भेटिन्छ पटक पटक तर पनि कारबाही हुँदैन कसरी नियन्त्रण होला बजारको विकृति आजको सन्दर्भमा